सबैजनालाई नमस्कार। सो आज हामीहरू चाहिँ एउटा नयाँ टपिक स्टार्ट गर्छौँ, रिग्रेसन एनालिसिस। र अबको दिन सबै जति दिन हाम्रो क्लास हुन्छ त्यो दिनमा हामी रिग्रेसन एनालिसिसको सेरोफेरोमै बसेर कुरा गर्छौँ। सो रिग्रेसन एनालिसिसमा अब तपाईँहरूमध्ये सबै जसोले सुन्नुभएको होला होइन, बेसिकल्ली हामीहरूले कज एन्ड इफेक्ट रिलेसनसिप चाहिँ इस्टिमेट गर्ने हो। जस्तो इक्जाम्पलको लागि हामीहरूसँग दुईवटा मात्रै भेरिएबल छ भने त्यस्तो बेलामा हामीहरूले रिग्रेसन इक्वेसनलाई चाहिँ सिम्पली वाइ इक्वल्स टु ए प्लस बिएक्स यस्तो इक्वेसनले लेख्न सक्छौँ। जस्तो यहाँ हामीहरू एउटा सिम्पल टु भेरिएट रिग्रेसनबाट स्टार्ट गर्छौँ है। स्क्रिनमा देखेको सर पक्नु है त, यो स्क्रिनको सेटअप चाहिँ मिले छैन, एकछिनमा देखिन्छ होला, काम गर्दैन जस्तो छ। सही त, अब गर्छ ल। सो जस्तो हामी बाइभेरिएट इक्वेसन छ, अर्थात् दुईवटा मात्रै भेरिएबल छन्। एउटा भेरिएबल वाइ छ, सपोज वाइ भेरिएबल भनेको हामीहरूको सेल्स हो कुनै चिजको, र एक्स भेरिएबल भनेको त्यसको प्राइस हो भने यो दुईवटा बिचको रिलेसनसिपलाई हामीले न्युमेरिकल फर्ममा इस्टिमेट गर्ने काम चाहिँ रिग्रेसनले गरिदिन्छ। सो जहाँ एउटा मात्रै डिपेन्डेन्ट भेरिएबल छ र एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ, त्यस्तो केसमा हामीहरू रिग्रेसन इक्वेसनलाई वाइ इक्वल्स टु ए प्लस बिएक्स भनेर लेख्न सक्छौँ। तर अलि स्ट्यान्डर्ड फर्ममा चाहिँ यसलाई अल्फा प्लस बिटा एक्स भनेर लेखिन्छ। सो जे भए पनि हामीहरूको मेन उद्देश्य चाहिँ के हो त भन्दा वाइ र एक्स बिचको रिलेसनसिपलाई हामी न्युमेरिकल फर्ममा इस्टिमेट गर्न खोज्छौँ। सो हामीहरूलाई थाहा छ सेल्स प्राइसमा डिपेन्ड गर्छ भन्ने थाहा छ, प्राइस चेन्ज हुँदाखेरि सेल्स पनि चेन्ज हुन्छ भन्ने पनि थाहा छ। तर हाम्रो उद्देश्य चाहिँ के हो त भन्दा प्राइस चेन्ज भयो भने सेल्स कति एमाउन्टले चेन्ज हुन्छ त त्यो अमाउन्ट इस्टिमेट गर्नको लागि हामीहरूलाई यो जुन इक्वेसनमा ए र बी छ त्यो ए र बीको न्युमेरिकल भ्यालु आवश्यक पर्छ। सो रिग्रेसनको मेन पर्पस भनेको यस्तो दुईवटा भेरिएबल बिचको जुन रिलेसनसिप हुन्छ त्यो रिलेसनसिपको न्युमेरिकल इस्टिमेट्सहरू पत्ता लगाउने हो। सो अब यसमा एक दुईवटा टर्मिनोलोजी हामीले जान्नुपर्ने हुन्छ, त्यसो भएको हुनाले मैले आज छुट्टै स्क्रिनमा तपाईँलाई राखेको छु। एउटा टर्मिनोलोजी चाहिँ के हो त भन्दा वाइ भन्ने भेरिएबल जहिले पनि एक्स भन्ने भेरिएबलबाट मात्रै एफेक्ट हुँदैन। जस्तो वाइ चाहिँ सेल्स भनेर हामीहरूले भन्ने हो भने सेल्सको भ्यालु चाहिँ प्राइसमा मात्रै डिपेन्ड गर्दैन, प्राइस बाहेक अरू भेरिएबल्सले पनि सेल्सलाई एफेक्ट गर्छ। जस्तो सिजनले एफेक्ट पार्न सक्छ, टेम्परेचरले एफेक्ट पार्न सक्छ, इन्कमले एफेक्ट पार्न सक्छ। सो अरू बाँकी भेरिएबल्सहरूले पनि वाइलाई डिटरमाइन गर्ने भएको हुनाले यतापट्टि चाहिँ हामीहरूको रिमेनिङ भेरिएबल्सहरू हुन्छन्, रिमेनिङ भेरिएबल्स जसले चाहिँ सेल्सलाई एफेक्ट गर्छन्। त्यसो भएको हुनाले हामीहरू इकोनोमेट्रिक मोडेलमा यो रिलेसनसिपलाई यसरी लेख्छौँ। अब वाइ इक्वल्स टु ए प्लस बिएक्स प्लस एरर टर्म भनेर लेख्छौँ। यो ई भनेको चाहिँ एरर टर्म हो। सो एरर टर्मको मिनिङ चाहिँ के त भन्दा एरर टर्ममा त्यस्तो भेरिएबल्सहरू इन्क्लुड हुन्छन् जसले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई प्रभाव पार्छन्। सो जस्तो सेल्सको इक्जाम्पल लिने हो भने सेल्स चाहिँ प्राइस लेभलमा डिपेन्ड गर्छ र अरू भेरिएबलमा डिपेन्ड गर्छ, मान्छेको इन्कम लेभलमा, टेम्परेचरमा डिपेन्ड गर्छ। सो हामीहरू यो इक्वेसनलाई अबदेखि इकोनोमेट्रिक्समा यस्तो तरिकाले लेख्छौँ जहाँ वाइ इक्वल्स टु एउटा एक्समा डिपेन्ड गर्छ, अर्को चाहिँ एरर टर्ममा डिपेन्ड गर्छ भनेर यसरी लेख्छौँ। सो यो एरर टर्मको चाहिँ विशेष महत्त्व हुन्छ। सो हामीहरू रिग्रेसन गर्दाखेरि यो एरर टर्मको बिहेभियर कस्तो छ त्यसलाई एक्जामिन गर्छौँ। एरर टर्मको बिहेभियरलाई एक्जामिन गर्छौँ। त्यसो भएको हुनाले एरर टर्म भनेको सिम्पली के हो त्यो थाहा पाउनु जरुरी छ। सपोज मानौँ कि हामीहरूले मार्केटबाट सेल्स र प्राइसको डेटा कलेक्ट गऱ्यौँ कि हामीहरूले चाहिँ प्राइसलाई चाहिँ एक्स एक्सिसमा राख्यौँ र सेल्सलाई चाहिँ वाइ एक्सिसमा राख्यौँ भने हामीहरू त्यसको स्क्याटर प्लट बनाउन सक्छौँ। सपोज एउटा पोइन्ट यो हो भने यो चाहिँ के हुनसक्छ त प्राइस 5 हुँदाखेरि सेल्स चाहिँ 20 भयो भन्ने हुनसक्छ। अर्को पोइन्ट यो हुनसक्छ प्राइस 10 हुँदाखेरि सेल्स 30 भयो भन्ने। अर्को यो हुनसक्छ पोइन्ट जहाँ चाहिँ प्राइस चाहिँ 7 हुँदाखेरि सेल्स चाहिँ 60 भयो भन्ने पोइन्ट हुनसक्छ है। यस्ता अरू पोइन्टहरू हुन्छन्। यदि हामीले मार्केटबाट डेटा कलेक्ट गऱ्यौँ भने
अरू पोइन्टहरू चाहिँ यस्ता निस्किन्छन् जसलाई हामी स्क्याटर प्लट भनेर पनि भन्छौँ। यस्तो ग्राफलाई अस्ति स्टेटाबाट हामीले यस्तो ग्राफ बनाएको थियौँ। सो हाम्रो उद्देश्य अब के हो त भन्दा यो प्राइस र सेल्स बिचको न्युमेरिकल रिलेसनसिपलाई क्याप्चर गर्ने हो इक्वेसनको फर्ममा, वा ग्राफको फर्ममा भन्ने हो भने हामीले स्ट्रेट लाइनबाट चाहिँ यो रिलेसनसिपलाई क्याप्चर गर्ने हो। सपोज मानौँ कि स्ट्रेट लाइन हामीले यस्तो ड्र गऱ्यौँ भने है, यस्तो स्ट्रेट लाइन ड्र गऱ्यौँ भने के हुन्छ त भन्दा हामी यो मार्केटको सबै डेटा पोइन्ट भएर जान सक्दैनौँ। जस्तो सबै डेटा पोइन्ट भएर जानु पर्यो भने त स्ट्रेट लाइन हुँदैन, यो त पुरै घुमाउरो बाटो हुन्छ। सो हामीहरूले स्ट्रेट लाइन रिलेसनसिप त्यसरी क्याप्चर गर्छौँ जहाँ चाहिँ हामीहरूले यिनीहरूको रिप्रेजेन्टेटिभ भ्यालु चाहिँ क्याप्चर गर्न सकौँ, अर्थात् हामीहरूले एरर चाहिँ मिनिमाइज गर्न सकौँ भन्ने टर्मिनोलोजी युज गर्छौँ। त्यो एरर भनेको के हो भन्दा जस्तो डेटा पोइन्ट यहाँ छ तर हामी यहाँबाट गयौँ है, डेटा पोइन्ट चाहिँ तल छ हामी माथिबाट गयौँ, त्यसो भएको हुनाले यो डिस्टेन्स भनेको के हो त हामीहरूले क्याप्चर गर्न नसकेको चिज हो, यो नै एरर हो। सपोज मानौँ कि यो एरर 1 हो है, अर्को डाटा पोइन्ट यहाँ छ तर हामी यो बाटो जान सकेनौँ, सिधा बाटो जानुपर्ने भएर। सो यो स्ट्रेट लाइन जो हामी इस्टिमेट गर्छौँ त्यो स्ट्रेट लाइनदेखि यो डेटा पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो पनि एररको भ्यालु हो, त्यो एरर 2 हो। त्यस्तै गरेर यो माथि छ एउटा पोइन्ट, हामीहरू तलबाट बाटो हिँड्यौँ, माथि चाहिँ एक्चुअल पोइन्ट छ हामी तलबाट हिँड्यौँ, एक्चुअल पोइन्टदेखि हामीले हिँडेको बाटोसम्मको डिस्टेन्स चाहिँ एरर हो, सपोज एरर 3। सो अब हामीहरूले यो न्युमेरिकल रिलेसनसिपलाई कसरी इस्टिमेट गर्ने भन्ने सन्दर्भमा हामीहरूको एउटा प्रिन्सिपल चाहिँ के हुन्छ त भन्दा यसलाई यसरी बुझ्न सक्छौँ रिग्रेसनले कसरी काम गर्छ भने। सपोज मानौँ कि यो नेपालको नक्सा हो है, यो नेपालको नक्सा हो, यो नेपालको लेन्थ हो, यो चाहिँ चौडाइ हो है। सपोज प्राइस भन्ने भेरिएबल छ, यहाँ चाहिँ हाम्रो भेरिएबल चाहिँ अघिकै लिउँ न, सेल्स भन्ने भेरिएबल छ। सो हाम्रो रियालिटीमा यस्तो भेरिएबल आउँछ, तर सपोज मानौँ कि यो नेपालको लम्बाइ र चौडाइ हो। सो विभिन्न गाउँहरू छन् है नेपालको, यो चाहिँ हिमालतिरको गाउँ छ, एउटा तराईतिरको गाउँ छ, पहाडतिरको गाउँ छ, यस्ता विभिन्न गाउँहरू छन् र तपाईँले एउटा रेल मार्ग बनाउनु पर्ने छ। सो रेल मार्ग त सिधा बाटो हिँड्छ, सपोज घुमाउनै सकिँदैन। सो त्यतिखेर तपाईँलाई टार्गेट चाहिँ कस्तो दिइन्छ त, तपाईँलाई टार्गेट चाहिँ कस्तो दिइन्छ त भन्दा तपाईँले दिने टार्गेट भनेको यो सबै गाउँहरूबाट रेलसम्म पुग्ने डिस्टेन्सलाई चाहिँ तपाईँले मिनिमाइज गरेर रेल मार्ग बनाउनु पर्यो, ताकि एग्रिगेटमा चाहिँ गाउँदेखिको डिस्टेन्स चाहिँ सबैभन्दा कम होस्। सो अब हामीहरूले यदि यस्तो रेल मार्ग बनायो भने के हुन्छ त भन्दा माथिको गाउँबाट त यो नजिक पर्छ तर तलको गाउँबाट धेरै टाढा पर्छ, अर्थात् यो गाउँदेखि यहाँसम्मको डिस्टेन्स, यो गाउँदेखि यहाँसम्मको डिस्टेन्स धेरै टाढा हुने भएको हुनाले यो चाहिँ हाम्रो बेस्ट विकल्प होइन रेल मार्ग। अनि अर्को रेल मार्ग चाहिँ हामी यो तल तराई जाने पनि बनाउन सक्छौँ, यो पनि हाम्रो बेस्ट विकल्प होइन, किनकि हिमालबाट यहाँको डिस्टेन्स चाहिँ धेरै लामो हुन्छ। अब हिमाल पहाड तराई गरेर चाहिँ हामीहरू जाने बनाउन सक्दैनौँ, किनकि हामीले रेल मार्गलाई स्ट्रेट बाटो हिँडाउनु पर्ने छ। सो यसरी अब रेल मार्गलाई कसरी कुन बाटोबाट लग्यो भने चाहिँ रेल मार्ग सिधा पनि हुन्छ र डिस्टेन्स चाहिँ मिनिमाइज हुन्छ। सो त्यो लजिक चाहिँ हामीहरू डेटामा अप्लाई गर्छौँ। जस्तो सपोज यो रेल मार्गलाई यसरी हिँडाएको भए तलबाट पनि नजिक पर्थ्यो, माथिबाट पनि नजिक पर्थ्यो होला। अब यो कुन बाटोबाट लाँदाखेरि चाहिँ डिस्टेन्स मिनिमाइज हुन्छ त्यही हिसाबले हामीहरू रिग्रेसन लाइन इस्टिमेट गर्ने काम गर्छौँ। सो केही डेटा पोइन्टहरू भएर हाम्रो रिग्रेसन लाइन जान्छ, केही डेटा पोइन्टहरू भएर जान सक्दैन। सपोज यो 3वटा पोइन्ट भएर गयो भने सो हामीले सबै गाउँलाई चाहिँ ठ्याक्कै सबै गाउँ भएर चाहिँ जान सक्दैन, तर एग्रिगेटमा के हुन्छ त भन्दा हामीहरूको गाउँदेखि रेल मार्गसम्मको डिस्टेन्सको जोडफल जुन छ त्यो चाहिँ सकेसम्म हामी मिनिमाइज गर्न खोज्छौँ। सो यो जुन गाउँ क्याप्चर गर्न सकेका छैन नि, यो गाउँ क्याप्चर गर्न सकेका छैन, यहाँदेखि रेलसम्मको डिस्टेन्सलाई हामी एरर भन्छौँ है, यहाँदेखि यो रेल मार्गसम्मको डिस्टेन्सलाई एरर भन्छौँ, तल पनि हामीले त्यस्तो एरर क्रिएट गरिराखेका छौँ। सो सिधा बाटो हिँड्नुपर्ने भएको हुनाले एररलाई हामी 0 बनाउन सक्दैनौँ। सो यही प्रिन्सिपललाई अब डेटामा अप्लाई गर्ने हो भने हामीहरू यो एरर टर्मको चाहिँ ठुलो सिग्निफिकेन्स हुन्छ रिग्रेसनमा। एरर टर्मको विभिन्न प्रपर्टिजहरू हुन्छ, त्यो प्रपर्टी सेटिस्फाई भयो कि भएन भनेर हामी डेटामा चेक गर्छौँ। जस्तो
दुई तिनवटा प्रपर्टीहरूको नाम मात्रै लिउँ अहिले, पछि म डिटेलमा आउँछु। जस्तो एउटा एरर टर्म चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने प्रपर्टी हुन्छ है, नर्मल्ली डिस्ट्रिब्युटेड हुनुपर्छ। त्यस्तै गरेर एरर टर्ममा चाहिँ अटो कोरिलेसन हुनु हुँदैन भनेर भनिन्छ, अटो कोरिलेसन हुनु हुँदैन। 3 नम्बरमा चाहिँ एरर टर्मको भेरिएन्स कन्स्ट्यान्ट हुनुपर्छ, भेरिएन्स कन्स्ट्यान्ट हुनुपर्छ भन्ने प्रपर्टी हुन्छ। त्यस्तै 4 नम्बरमा चाहिँ यो एरर टर्म र एक्स भेरिएबल्सको बिचमा कोरिलेसन हुनु हुँदैन। सो एक्स भेरिएबल र एररको बिचमा चाहिँ कोरिलेसन हुनु हुँदैन, कोरिलेसन 0 हुनुपर्छ भन्ने यस्तो खालको प्रपर्टीहरू हुन्छ। सो यसमा अहिले धेरै तनाव नलिकन हामीहरू कता जान्छौँ त भन्दा, हामीहरूले दुईटा भेरिएबल बिचको रिग्रेसन अथवा दुईटा भेरिएबल बिचको रिलेसनसिपलाई न्युमेरिकल फर्ममा इस्टिमेट गर्नु पर्यो भने हामी यस्तो खालको इक्वेसन इस्टिमेट गर्छौँ। यस्तो खालको इक्वेसन स्ट्याटामा कसरी इस्टिमेट गर्ने र त्यसलाई कसरी इन्टरप्रेट गर्ने, त्यो हामीहरूको मेन चासोको विषय हो। सो दुईटा भेरिएबलको बिचमा मात्रै हामीले रिग्रेसन लाइन इस्टिमेट गऱ्यौँ भने हामीहरूले ए को भ्यालु र बी को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ, र ए को र बी को भ्यालुलाई कसरी इन्टरप्रेट गर्ने त्यो हाम्रो चासोको विषय हो। त्यसपछि ई को विशेषताहरू अथवा ईले फलो गर्नुपर्ने प्रपर्टीहरू फलो गर्यो कि गरेन भन्ने चेक गर्ने दोस्रो। अब यसपछि हामी सिधै चाहिँ प्र्याक्टिकल उसमा जान्छौँ। खालि दुईवटा कुरा मैले फेरि रिमाइन्ड गर्न चाहन्छु। रिग्रेसनको मेन काम चाहिँ के हो त भन्दा, कुनै पनि भेरिएबल बिचको रिलेसनसिपलाई क्वान्टिफाई गर्ने हो, अर्थात् नम्बरमा लाने हो, न्युमेरिकल फर्ममा इस्टिमेट गर्ने हो। जस्तो थ्योरीले चाहिँ वाइ एक्सले डिटरमाइन गर्छ भनेर भन्छ, प्रिडिक्ट पनि गर्छ। जस्तो ल अफ डिमान्डले त सिधै प्रिडिक्ट गर्छ कि हामीहरूको प्राइस चेन्ज भयो भने डिमान्ड कसरी चेन्ज हुन्छ, बढ्छ कि घट्छ भनेर प्रिडिक्ट गर्छ। तर ल अफ डिमान्डले यो भन्दैन कि प्राइस 1 रुपियाँले घट्दाखेरि डिमान्ड यतिले बढ्छ भनेर भन्दैन। सो त्यो पत्ता लगाउने काम चाहिँ रिग्रेसन एनालिसिसको। हामीहरू त्यो कसरी पत्ता लगाउने त्यो कुरा गर्छौँ। त्यसपछि यो पत्ता लगाउने क्रममा जुन हामीले ई भन्ने भेरिएबल अहिले यहाँ पछाडि राख्यौँ, ई भन्ने भेरिएबल के हो त भन्दा, वाइलाई एक्सले मात्रै प्रभाव पार्दैन, एक्स बाहेक अरू भेरिएबलले पनि प्रभाव पार्छ। ती सबै अरू भेरिएबलहरूलाई चाहिँ हामी एरर टर्ममा लगेर राख्छौँ र वाइ र एक्स बिचको रिलेसनसिपलाई मात्रै क्वान्टिफाई गर्छौँ। सो पछि गएर हामीहरू यस्तो मल्टिपल रिग्रेसन गर्छौँ जुन आजै सुरु भइसक्छ। जस्तो अब सपोज मानौँ कि हामीलाई वाइलाई एफेक्ट गर्ने दुईवटा भेरिएबल हामीले आइडेन्टिफाई गर्न सक्यौँ र दुईटै भेरिएबलको डेटा छ। सपोज x1 भन्ने भेरिएबल पनि छ हामीसँग, x2 भन्ने भेरिएबल छ भने त्यसपछिको रिग्रेसन इक्वेसन यस्तो खालको हुन्छ, जहाँ सपोज y भनेको डिमान्ड हो भने x1 भनेको प्राइस हुनसक्छ त्यसको, x2 भनेको चाहिँ इन्कम हुनसक्छ। सो यस्तो रिग्रेसनमा हामीहरूको उद्देश्य अगेन के हुन्छ त, ए को भ्यालु पत्ता लगाउने, b1 को भ्यालु पत्ता लगाउने, b2 को भ्यालु पत्ता लगाउने र त्यसलाई इन्टरप्रेट गर्ने। सो यसको चाहिँ म्याथमेटिकल आर्ग्युमेन्टमा धेरै नगइकन हामीहरूले b1, b2 र a को भ्यालु कति हो त्यसको व्याख्या कसरी गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने भन्नेतिर चाहिँ जान्यो भने धेरै हदसम्म हामीहरूलाई बेनिफिट हुन्छ। सो यो इक्वेसनदेखि डराइराख्नु परेन। यो इक्वेसनले सिम्पली y को भ्यालु चाहिँ x1 र x2 मा डिपेन्ड गर्छ भनेर भन्छ र त्यसलाई नम्बरमा कन्भर्ट गर्ने काम हामीले कलेक्ट गरेको डेटाबाट गर्छौँ। सो जस्तो हामी अब आफ्नो इक्जाम्पलमा चाहिँ के गर्छौँ भने दुईवटा खालको रिग्रेसन फर्स्टमा इस्टिमेट गर्छौँ। जस्तो एउटा उत्पादन होइन, क्वान्टिटी अर्थात् उत्पादन चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा लेबर क्यापिटलमा डिपेन्ड गर्छ। सो हामी तीनवटा खालको रिग्रेसन आज रन गरेर सिक्छौँ केही कुरो। जस्तो पहिलो रिग्रेसन भनेको उत्पादन चाहिँ लेबरमा डिपेन्ड गर्छ भनेर त थ्योरीले भन्छ, तर लेबरमा 1 युनिट वृद्धि गर्दाखेरि उत्पादन कतिले बढ्छ, सो त्यो देखाउने काम चाहिँ यो ए र बी को मानले गर्छन् केही हदसम्म। सो यो रिग्रेसन कसरी रन गर्ने, पछाडि एरर टर्म त आउँछ न, यो रिग्रेसन कसरी रन गर्ने, कसरी इन्टरप्रेट गर्ने, हाम्रो फर्स्ट क्वेसन त्यो हो। सेकेन्ड क्वेसन चाहिँ क्वान्टिटी क्यापिटलमा पनि डिपेन्ड गर्छ उत्पादन, सो क्यापिटलसँग छुट्टै रिग्रेसन गर्ने र त्यसको भ्यालु व्याख्या गर्ने। र अन्तिममा हामीहरू क्वान्टिटी चाहिँ लेबरमा पनि डिपेन्ड गर्छ र क्यापिटलमा पनि डिपेन्ड गर्छ भनेर यस्तो खालको थर्ड रिग्रेसन हामीहरू इस्टिमेट गर्छौँ। b1 र b2 को भ्यालुलाई कसरी इन्टरप्रेट गर्ने भन्ने सिक्छौँ। अब यसलाई कसरी इस्टिमेट गर्ने त त्यसमा जाउँ। त्यसपछि हामीहरूसँग केही कन्फ्युजन छ भने मेन चाहिँ स्टेटामा कसरी
कसरी सिक्ने भन्ने कुरो चाहिँ मेन इम्पोर्टेन्ट हो। इन्टरप्रेट कसरी गर्ने, इस्टिमेट कसरी गर्ने, त्यो थ्योरी नजान्दा पनि केही हुँदैन खासै। सो अस्तिकै डेटा म एकचोटि अपलोड गर्छु। जस्तो अस्तिको डेटा चाहिँ मैले डे 5 भन्नेमा राखेछु होइन। यो डे 5 को डु फाइल चाहिँ म रन गर्छु। तपाईँहरूले जहिले पनि डु फाइल रन गरेर अनि मात्रै काम गर्नु होला भनेर भनेको छु मैले। किनकि यो डु फाइलमा हामीले धेरै जस्तो भेरिएबलहरूलाई रिनेम गर्ने गरेका छौँ होइन। पछि गएर भेरिएबलको नाम नमिल्न सक्छ यदि यो रन गर्नु भएन भने। यो रन गर्ने र यसैमा थपथाप गर्ने हो हामीले। अब रिग्रेसन रन गर्नुभन्दा अगाडि हामीले पहिलो काम चाहिँ डेटालाई स्क्याटर प्लटमा राख्नुपर्छ, जुन अस्ति हामीले सिक्यौँ पनि होइन। त्यसको कमान्ड यहीँ छ, तपाईँहरूले बनाउन पनि जान्नुभयो होला। एकचोटि म स्क्याटर प्लट बनाएर देखाउँछु आउटपुट र लेबरको। कि स्क्याटर प्लट चाहिँ शेयर चाहिँ भएन सर, हजुर शेयर भएन स्क्रिन शेयर। अब भयो होला होइन? भयो सर। भयो सर। सो हामीहरूको फर्स्ट काम भनेको चाहिँ स्क्याटर प्लट बनाएर हेर्ने हो। स्क्याटर प्लट अस्ति हामीले बनायौँ पनि होइन। फेरि म यहाँ एकचोटि बनाएर हेर्छु स्क्याटर प्लट। स्क्याटर प्लटले हामीलाई ब्रोडली डेटाको नेचर कस्तो छ भनेर जानकारी दिन्छ र एउटा अर्को जानकारी पनि दिन्छ। हेर्नुहोस् है, अघि मैले बनाएको चित्र जस्तै यसले अहिले चित्र बनायो होइन। सो यो अघि मैले चाहिँ अब यो ट्रेन चाहिँ सिधा सिधा लानु पऱ्यो भने कुन बाटो लाने भनेर भनेको थिएँ। अहिले स्टाटाले नै हामीलाई यो बाटो लानुपर्छ है, अनि डिस्टेन्स मिनिमाइज हुन्छ भनेर देखायो होइन। सो यसरी स्क्याटर प्लट बनाउनुको दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ हामीहरूले यो बिचको रिलेसनसिप पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा अनुमान गर्न सक्छौँ भने, अर्को चाहिँ यहाँ कुनै कुनै उटपट्याङ डेटाहरू हुन्छन्। जस्तो यहाँ माथि भएको डेटा छ नि एउटा डेटा पोइन्ट, यो डेटा पोइन्ट चाहिँ उटपट्याङ डेटा छ। यसलाई हामी आउटलायर भनेर भन्छौँ स्टेटिस्टिक्सको भाषामा। यदि तपाईँको डेटामा यस्ता एकलकाटे पोइन्टहरू छन्, यस्ता आउटलायरहरू छन् भने यी आउटलायरहरूलाई डिलिट गर्नुपर्छ। यिनीहरूले चाहिँ हामीहरूको रिग्रेसन इस्टिमेटमा धेरै प्रभाव पारिराखेका हुन्छन्, धेरै इन्फ्लुएन्स गर्छन्। सो यस्ता कुनै कुनै एकदम टाढाका पोइन्टहरू छन्, एकदमै एक्लो बसेका पोइन्टहरू छन् भने यस्ता पोइन्टहरूलाई हामीले सकभर समावेश गर्नु हुँदैन। यस्तो पोइन्टलाई आउटलायर भनेर भनिन्छ। सो अब अघिको तर्कमा जाउँ है। हामीले यहाँ प्रोडक्सन र लेबरलाई प्लट गरेका छौँ होइन। लेबर बढाउँदै जाँदाखेरि उत्पादन बढ्दै जान्छ भन्ने कुरा यो चार्टले देखाउँछ। अब त्यसको रिलेसनसिपलाई कसरी इस्टिमेट गर्ने त है, प्रोडक्सन र लेबरको रिलेसनसिपलाई कसरी इस्टिमेट गर्ने त भन्दा स्टेटामा त्यो रिलेसनसिप इस्टिमेट गर्न एकदमै सजिलो छ। आरइजी ले चाहिँ रिग्रेसन गर्ने काम गर्छ, आरइजी भन्ने कमान्डले। अनि पहिला चाहिँ डिपेन्डेन्ट भेरिएबलको नाम लेख्नु पर्यो। डिपेन्डेन्ट भेरिएबल भने के हो त, जुन चाहिँ अरूबाट इन्फ्लुएन्स हुन्छ, अरूमा डिपेन्ड गर्छ। उत्पादन कति हुने भन्ने कुरा लेबरमा डिपेन्ड गर्छ। सो प्रोडक्सन अन्डरस्कोर केजी चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। त्यसपछि हामी इन्डिपेन्डेन्ट भेरिएबलको नाम गर्छ। सो यो कमान्डले के गर्छ त भन्दा प्रोडक्सन र लेबर बिचको सम्बन्धलाई न्युमेरिकल फर्ममा कन्भर्ट गर्ने काम गर्छ अथवा इस्टिमेट गर्ने काम गर्छ। अघिको इक्वेसनमा ए र बीको मान यसले निकाल्ने काम गर्छ। सो ए र बीको मान निकालिसकेपछि यसलाई चाहिँ हामीहरू एउटा वर्ड फाइलमा राख्छौँ र त्यहाँ चाहिँ यसलाई इक्वेसन फर्ममा लेख्छौँ। किनकि इक्वेसन फर्ममा डाइरेक्ट स्टाटाले लेखिँदैन। भोलि पर्सि म इक्वेसन फर्ममा कसरी लेख्ने भन्ने छुट्टै पनि सिकाउँछु। रिग्रेसनको रिजल्टलाई कसरी इक्वेसन फर्ममा लेख्ने। अहिलेको लागि मैले के गरेँ त, रिग्रेसन डिपेन्डेन्ट भेरिएबलको नाम अनि इन्डिपेन्डेन्ट भेरिएबलको नाम लेखेर इन्टर गरेँ भने एउटा नतिजा आउँछ है। अब यो नतिजामा हामीले दुई तीनवटा चिजहरू चाहिँ सुरुमा छुट्याउनु पर्ने हुन्छ। पहिला त मैले के भने त भने अघि मैले के भने त भन्दा फर्स्टमा हामीले लेबर र उत्पादन बिचको सम्बन्धलाई हामीले न्युमेरिकल फर्ममा इस्टिमेट गर्दाखेरि यस्तो खालको लाइन इस्टिमेट गर्छौँ, y इक्वल्स टु a प्लस bx भन्ने खालको लाइन हामीले इस्टिमेट गर्छौँ। अब हामीहरूको पहिलो काम चाहिँ के हो भने हामीहरूको डेटामा ए र बीको भ्यालु कति हो त्यो पत्ता लगाउने हाम्रो फर्स्ट काम हो हाम्रो आउटपुटबाट है। अब ए र बीको भ्यालु कति हो भन्ने कुरा स्ट्याटाको आउटपुटमा कहाँनिर हुन्छ त।
सो त्यहाँबाट हामीहरू यहाँ ए को ठाउँमा र बी को ठाउँमा त्यो ल्याएर राख्छौँ ए को ठाउँमा र बी को ठाउँमा त्यो भ्यालु ल्याएर राख्छौँ स्ट्याटाको आउटपुटमा कहाँनिर हुन्छ त त्यो भन्दा यहाँ एउटा लेबर भन्ने भेरिएबल छ हैन लेबरको कोफिसिएन्ट भन्ने हुन्छ यहाँनिर अलि सानो छ होला फन्ट लेबरको कोफिसिएन्ट छ अनि कन्स्ट्यान्ट छ लेबरको कोफिसिएन्ट भनेको लेबरसँग टाँसिएको कोफिसिएन्ट हो अथवा बी हो लेबरसँग टाँसिएको चाहिँ लेबरको कोफिसिएन्ट हो यो कन्स्ट्यान्ट भनेको चाहिँ जहिले पनि ए को मान हुन्छ त्यसो भए हुनाले कन्स्ट्यान्टको मान चाहिँ कति छ त भन्दा यहाँ -2612 छ अब एक्स भनेको चाहिँ हाम्रो लेबर हो हैन लेबरसँग टाँसिएको भ्यालु कति छ भन्दा 413.85 छ त्यसो भए हुनाले बी को भ्यालु चाहिँ 413.85 सो यसरी हामीहरू रिग्रेसनलाई सजिलैसँग स्ट्याटामा एस्टिमेट गर्न सक्छौँ रेग लेखेर PROD_KG लेख्ने हैन डिपेन्डेन्ट भेरिएबल अनि इन्डिपेन्डेन्ट भेरिएबलको मान लेख्ने लेबरको त्यसपछि रिजल्ट आउँछ रिजल्टमा हामीले यो लेबरसँग टाँसिएको भनेको लेबरको कोफिसिएन्ट हो र कन्स्ट्यान्ट भनेको ए को मान हो यसलाई हामी छुट्टै वर्डमा यसरी पनि लेख्न सक्छौँ -2612 + 413.85 टाइम्स एक्स सो अब यो एक्सलाई तपाईँले आफ्नो रिसर्चमा लेबर भनेर लेख्न सक्नुहुन्छ टाइम्स लेबर हैन अनि वाईलाई चाहिँ तपाईँले प्रोडक्सन भनेर पनि लेख्न सक्नुहुन्छ भाषामा एक्स वाईको सट्टा प्रोडक्सन इक्वल्स टु 2612 टाइम्स प्लस 413.85 टाइम्स लेबर सो अब यहाँ चाहिँ हामीहरूको यो नम्बरहरूको इन्टरप्रिटेसन के हो त यो नम्बरहरूलाई कसरी इन्टरप्रेट गर्ने भन्ने हाम्रो नेक्स्ट क्वेसन हो सो अब यो नम्बरहरू इन्टरप्रेट गर्नुभन्दा अगाडि हामीले यहाँ रिग्रेसन आउटपुटलाई एकचोटि फेरि निहालेर हेरौँ सो यो नम्बरहरूलाई इन्टरप्रेट गर्नुभन्दा अगाडि हामीहरूले यो नम्बर निकालेको चाहिँ वास्तवमा सही हो कि होइन भनेर एकचोटि हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने हुन्छ जस्तो यो नम्बरहरू त के हो त भन्दा 95वटा अब्जर्भेसनबाट मात्रै निकालेको हो सो त्यो 95वटा निकालेको अब्जर्भेसन अर्थात् 95वटा अब्जर्भेसनबाट निकालेको जुन डेटा छ त्यो रियालिटीमा सही हो कि होइन भनेर हाइपोथेसिस टेस्ट गरिसकेपछि अनि मात्रै हामीले यो नम्बरहरूको व्याख्या गर्नुपर्छ अब हाइपोथेसिस टेस्ट गर्ने तरिका के हो त भन्दा यहाँ जस्तो स्ट्याटाले टी टेस्ट क्याल्कुलेट गरेर देखाउँछ त्यो हाइपोथेसिस टेस्ट गरेर अनि मात्रै इन्टरप्रेट गर्न थाल्नुपर्छ यहाँको हामीहरूको जुन हाइपोथेसिस टेस्ट छ त्यो हाइपोथेसिस टेस्टले के गर्छ त भन्दा हामीहरूको यो भेरिएबल जुन हामीले इन्क्लुड गरेका छौँ नि रिग्रेसनमा यो भेरिएबलले चाहिँ सिग्निफिकेन्टली एफेक्ट गर्छ कि गर्दैन वाइ भेरिएबललाई अर्थात् यो इक्जाम्पलमा लेबरले उत्पादनलाई डिटरमाइन गर्छ कि गर्दैन भनेर हामी फर्स्टमा हाइपोथेसिस टेस्ट गर्छौँ यो हाइपोथेसिस टेस्टमा हामीहरूको क्लेम चाहिँ के हुन्छ त भन्दा अस्ति टी टेस्टको जस्तै क्लेम हुन्छ टी टेस्टको जस्तै क्लेम भने के त भन्दा नो सिग्निफिकेन्स भन्ने हुन्छ हाम्रो अर्थात् हामीहरू भाषामा चाहिँ यसरी लेख्न सक्छौँ लेबर डज नट एफेक्ट आउटपुट हामीहरूको यो चाहिँ नल हाइपोथेसिस हुन्छ वा क्लेम हुन्छ अब यसलाई चाहिँ हामी यस्तो पनि लेख्न सक्छौँ बी इक्वल्स टु 0 भनेर माथिको इक्वेसनमा बी 0 भयो भने के हुन्छ त एक्स भन्ने भेरिएबल नै हराउँछ एक्स भेरिएबल हराउँछ भन्नु गर्दा के त भन्दा एक्सले वाइलाई डिटरमाइन गर्दैन त्यसो भए हुनाले हामी यहाँको हाइपोथेसिस कसरी चेक गर्छौँ कस्तो क्लेम बनाउँछौँ त भन्दा हाम्रो क्लेम लेबर डज नट एफेक्ट आउटपुट भन्ने हुन्छ अर्थात् एक्स भन्ने भेरिएबलले वाइ भेरिएबललाई प्रभाव पार्दैन एक्सको कोफिसिएन्ट 0 हुन्छ भन्ने हाम्रो नल हाइपोथेसिस हुन्छ एक्सेप्ट रिजेक्ट गर्ने तरिका के हो त भन्दा यदि पी लेस देन 0.05 छ भने वी रिजेक्ट द क्लेम अब वी रिजेक्ट द क्लेम भन्नुको अर्थ के हो त यहाँ लेबर इज अथवा लेबर एफेक्ट्स आउटपुट अब रिग्रेसनमा जहिले पनि यदि प्रोबेबिलिटी 0.05 आयो भने त्यो हाम्रो लागि फेभरेबल हुन्छ किन फेभरेबल हुन्छ त भन्दा हामीहरूको नल हाइपोथेसिस चाहिँ डज नट एफेक्ट भन्ने हुन्छ
है बी 0 हुन्छ भन्ने हुन्छ यदि यसलाई चाहिँ हामीहरूले रिजेक्ट गर्न सक्यौं भने हाम्रो निष्कर्ष के निस्किन्छ त भन्दा लेबरले एफेक्ट गर्छ अर्थात् लेबरले चाहिँ प्रभाव पार्छ आउटपुटलाई भन्ने हाम्रो निष्कर्ष निस्किन्छ त्यही भएर रिग्रेसनमा चाहिँ हामीले यदि हाम्रो हाइपोथेसिस रिजेक्ट गर्न सक्यौं भने अर्थात् प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने हामीहरूको लागि त्यो फेभरेबल आउटकम हुन्छ अर्थात् हामी त्यतिखेर मजाले लेबर बढाउँदाखेरि उत्पादन बढ्छ है भनेर भन्न सक्छौं अब हामीहरूको डेटामा हेरौं है त हामीहरूको डेटामा के छ त प्रोबेबिलिटी के आएको छ भन्दा लेबरको केसमा चाहिँ प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको छ है लेबरको केसमा प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको छ त्यसो भएको हुनाले हामी लेबरले चाहिँ उत्पादनलाई डिटरमाइन गर्छ है भनेर भन्न सक्छौं सजिलो गरेर सम्झिनुस् है यसलाई यदि प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने चाहिँ प्रभाव पार्छ 0.05 भन्दा ठुलो आयो भने प्रभाव पार्दैन सो प्रोबेबिलिटीमा जुन भेरिएबलको प्रोबेबिलिटी 0.05 भन्दा ठुलो छ हामी त्यसलाई व्याख्या गर्दैनौं जस्तो यो केसमा कन्स्ट्यान्टको व्याख्या गर्दैनौं किनकि कन्स्ट्यान्टमा प्रोबेबिलिटी 0.05 भन्दा ठुलो छ सो 0.05 भन्दा ठुलो हुनुको अर्थ के हो भने दिस इज नट सिग्निफिकेन्ट अर्थात् यसले प्रभाव पार्दैन डिपेन्डेन्ट भेरिएबललाई सो यसरी अब हामीले मास्टर्स पढ्दाखेरि यो कुरो खासै गर्थेनौं तर प्र्याक्टिकल स्टडिजमा अब के गर्नुपर्छ त कुनै पनि रिग्रेसन एस्टिमेट गरिसकेपछि त्यसको कोफिसिएन्टहरु व्याख्या गर्दाखेरि हामीहरु कोफिसिएन्टको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि छैन फर्स्टमा त्यो हेर्छौं र अनि चाहिँ व्याख्या गर्छौं है अब यो हाम्रो केसमा लेबर के हुने भयो त भन्दा लेबर सिग्निफिकेन्ट हुने भयो सो लेबरको केसमा since probability is less than 0.05 labor significantly affects output उत्पादनलाई चाहिँ सिग्निफिकेन्टली प्रभाव पार्छ भन्ने हामीले निष्कर्ष निकाल्यौं छ प्रोबेबिलिटी 0.05 भन्दा सानो भएपछि अनि मात्रै त्यो भेरिएबल सिग्निफिकेन्ट हुन्छ अदरवाइज त्यो भेरिएबलको प्रभाव 0 हुन्छ भनेर हामीले बुझ्छौं अब मात्रै व्याख्या गरिन्छ अब बल्ल हामी के गर्छौं त यो इक्वेसनको व्याख्या गर्छौं यो इक्वेसनको बल्ल व्याख्या गर्छौं सो यो इक्वेसनको व्याख्या गर्दाखेरि अब हामीहरु यसलाई त व्याख्या नगर्ने भइहाल्यो किनकि यसको प्रोबेबिलिटी चाहिँ के भयो त यसको प्रोबेबिलिटी 0.05 भन्दा सानो आएन सो 413.85 लाई मात्रै हामीले व्याख्या गर्नु पर्यो यसलाई मात्रै व्याख्या गर्नु पर्यो अब यसको व्याख्या कसरी गरिन्छ त भन्दा जहिले पनि यो कोफिसिएन्ट्सहरु रिग्रेसनको कोफिसिएन्ट्सहरुलाई जहिले पनि कसरी व्याख्या गरिन्छ त भन्दा यो भेरिएबलमा 1 युनिटले वृद्धि हुँदाखेरि डिपेन्डेन्ट भेरिएबलमा कति युनिटले चेन्ज आउँछ त्यो रूपमा हामीहरु व्याख्या गर्छौं जस्तो 413 लाई कसरी व्याख्या गर्ने त भन्दा लेबर 1 युनिटले बढाउँदाखेरि उत्पादन कति युनिटले बढ्छ लेबर 1 युनिटले वृद्धि गर्दाखेरि उत्पादन कति युनिटले बढ्छ त्यसरी हामी व्याख्या गर्छौं सो लेबरको एकाइ हामीलाई थाहा हुनुपर्छ र उत्पादनको एकाइ थाहा हुनुपर्छ जस्तो म यसलाई व्याख्या गरौँ है त यसलाई कसरी व्याख्या गर्छु त मैले यदि लेबर 1 युनिट भने एउटा मान्छे हो इफ लेबर इज इन्क्रिज्ड बाइ 1 युनिट अर्थात् एकजना मान्छे बढाइयो भने उत्पादन कतिले बढ्छ त प्रोडक्सन इन्क्रिजेस बाइ यसको कोफिसिएन्ट कति छ त्यति सो 413.85 अब केमा छ त प्रोडक्सन केमा छ त केजीमा छ सो यसलाई हामी कसरी व्याख्या गर्ने भयो त यदि लेबर 1 युनिटले वृद्धि गरियो भने प्रोडक्सन चाहिँ 413 केजीले बढ्छ भनेर यसरी हामीहरु लेबरको कोफिसिएन्टलाई व्याख्या गर्छौं अब क्यापिटलको कोफिसिएन्टलाई पनि त्यसरी व्याख्या गर्ने हो सो क्यापिटलको कोफिसिएन्टलाई कसरी व्याख्या गर्ने हो त भन्दा क्यापिटल 1 युनिटले बढाइयो भने उत्पादन यति केजीले बढ्छ भनेर क्यापिटलको व्याख्या गर्ने हो सो यसरी हामीले दुईटा कुरा सिक्यौं है एउटा कुरा के सिक्यौं भने हामीले रिग्रेसन गरिसकेपछि पहिला त रिग्रेसन कसरी गर्ने भनेर सिक्यौं रेग लेख्ने अनि डिपेन्डेन्ट भेरिएबलको नाम लेख्ने अनि इन्डिपेन्डेन्ट भेरिएबलको नाम लेख्ने एउटा त्यो सिक्यो त्यसपछि यसमा चाहिँ हामीले कुन भेरिएबल सिग्निफिकेन्ट छ कसले प्रभाव पार्छ कसले पार्दैन भनेर कसरी छुट्याउने त भन्दा हामीले प्रोबेबिलिटी कोलन हेर्ने
प्रोबेबिलिटी कोलनमा जसको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ त्यसलाई मात्रै व्याख्या गर्ने, त्यसले मात्रै सिग्निफिकेन्टली प्रभाव पार्छ भनेर हामीले लेख्ने। तेस्रो कुरा हामीले के सिक्यो त भन्दा यदि कुनै भेरिएबलमा प्रोबेबिलिटी 0.05 भन्दा सानो छ भने त्यसलाई कसरी इन्टरप्रेट गर्ने त भन्दा जुन भेरिएबलको कोफिसिएन्ट हो त्यो भेरिएबलमा 1 युनिट वृद्धि हुँदाखेरि डिपेन्डेन्ट भेरिएबलमा कति वृद्धि हुन्छ भनेर व्याख्या गर्ने। सो त्यसपछि अब हामीहरू एउटा अर्को चिज हेर्छौँ, त्यसपछि अर्को एक्जाम्पल भन्छ। अर्को चिज भनेको के हो त भन्दा आर स्क्वायरको भ्यालु हो। आर स्क्वायरको भ्यालु। सो यो आर स्क्वायरको भ्यालुले के व्याख्या गर्छ त? आर स्क्वायरको भ्यालुले के व्याख्या गर्छ तपाईँ हामीमध्ये धेरैले थाहा पनि छ होला। आर स्क्वायरको भ्यालुले चाहिँ यसले के चाहिँ गर्छ त भन्दा यसले चाहिँ percentage of change in dependent variable due to the independent variables। एउटा मात्रै छ भने भेरिएबल बढी पनि भेरिएबल हुन सक्छन् भेरिएबल्स। अब यो भनेको सिम्पली के हो त, यो भाषा तपाईँलाई गाह्रो लाग्ला सुरुमा। यो भनेको सिम्पली के हो त, अघिको आर स्क्वायर हेरौँ है त। अघिको आर स्क्वायर कति छ त भन्दा 0.4872 छ है। 0.4872 छ, 0.4872 है। यसलाई हामीहरू यसो लेख्न सक्छौँ 48.72% लेख्न सक्छौँ है 0.4782 लाई। सो यसले के देखाउँछ त भन्दा माथि मैले के भन्ने त भन्दा इन्डिपेन्डेन्ट भेरिएबलको कारणले गर्दाखेरि डिपेन्डेन्ट भेरिएबलमा आएको चेन्ज मध्ये कति % चेन्ज चाहिँ आएको है। सो यसले के बताउँछ त 48%ले के बताउँछ त भन्दा हामीहरूको डिपेन्डेन्ट भेरिएबल भनेको आउटपुट छ है। हामीहरूको डिपेन्डेन्ट भेरिएबल भनेको आउटपुट छ। सो यो डिपेन्डेन्ट भेरिएबललाई दुईटा चिजले प्रभाव पार्न सक्छ। एउटा लेबरले प्रभाव पार्न सक्छ, एउटा लेबर बाहेकको अन्य भेरिएबल्सले प्रभाव पार्न सक्छ जुन हामीले इन्क्लुड गरेका छैनौँ है। अब त्यो 48% को व्याख्या कसरी गर्ने त भन्दा यदि आउटपुटमा चाहिँ 100% वृद्धि भयो भने त्यो 100% मध्ये 48% वृद्धि चाहिँ के को कारणले हो त? 48% वृद्धि चाहिँ लेबरको कारणले गर्दाखेरि हो। बाँकी चाहिँ कति हुन्छ त? बाँकी हुन्छ 51.28 हुन्छ होला हैन। सो 51.28% चाहिँ अदर भेरिएबल्सको कारणले गर्दाखेरि हो। सो यसरी रिग्रेसन लाइनमा हामीहरूको आर स्क्वायरको भ्यालु सर्टेन नम्बर आयो भने त्यसलाई हामी कसरी व्याख्या गर्छौँ त भन्दा 33% चेन्ज चाहिँ डिपेन्डेन्ट भेरिएबलमा आएको चेन्ज मध्ये 33% चेन्ज चाहिँ हाम्रो इन्क्लुड गरिएको इन्डिपेन्डेन्ट भेरिएबलको कारणले गर्दाखेरि हो, अर्थात् हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले ल्याएको हो। र बाँकी जुन छ 100बाट घटाउने हैन, 100बाट घटाउँदा जति बाँकी बच्छ त्यो चाहिँ अन्य कारणले गर्दाखेरि हो जुन चाहिँ हामीले इन्क्लुड गरेका छैनौँ भनेर यसरी व्याख्या गर्न सकिन्छ। सो यसको व्याख्या चाहिँ फर्मल्ली चाहिँ हामीहरू कसरी गर्न सक्छौँ त भन्दा आर स्क्वायर्ड इज 48.72%। that shows that 48.72% of the variation भनेको चेन्ज हो, variation in output is due to labor and the rest भनेको चाहिँ कति भन्यो 51.28% is due to other variables है। रेस्ट चाहिँ अन्य भेरिएबल्सको कारणले गर्दाखेरि हो भनेर हामीहरू भन्छौँ। सो यसरी आर स्क्वायरको व्याख्या हामीहरू सिम्पली जति पर्सेन्ट आएको छ आर स्क्वायर 30% चेन्ज चाहिँ 30% चेन्ज चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको कारणले हो र बाँकी चाहिँ अन्य भेरिएबलको कारणले गर्दाखेरि हो जुन हामीले इन्क्लुड गर्न सकेका छैनौँ। सो यसरी गर्छौँ। ल अब यसमा अहिलेसम्मको डिस्कसनमा कुनै क्वेसन छ भने हामीले छलफल गरौँ, त्यसपछि म क्यापिटलसँगको रिग्रेसनमा कसरी गर्ने, त्यसलाई इन्टरप्रेट कसरी गर्ने भन्ने अर्को इक्जाम्पल देखाउँछु।
अहिले चाहिँ यो एक्जाम्पलमा हामीहरूले कुनै क्वेसन छ नबुझेको कुराहरू छ भने सोध्न सक्छौँ। ल कुनै क्वेसन छ भने सोधौँ है। सर एउटा क्विक क्वेसन है जस्तो जस्तो के भन्छ यो त एउटा भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमा भयो होइन हजुर अब त्यो मल्टिपल भएको बेला चाहिँ नि सबैले एक एक त्यो एउटै इक्वेसनमै राखेरै हेर्ने हो नि होइन त हो कि हो नि है यसमा म अहिले आउँछु होइन। अहिले जो सिङ्गल इन्डिपेन्डेन्ट भेरिएबल भएको बेला चाहिँ अब लेबर मात्रै भएको बेला लेबरको कारणले 48.72% चेन्ज आएको हो, बाँकी चेन्ज चाहिँ अरूको कारणले हजुर गर्दाखेरि हो भनेर भन्नु पर्यो। अँ, ल अनि अरू कसैको केही छ? यो अलि सिम्पल छ कुरो चाहिँ। यदि तपाईँले मास्टर्स डिग्रीमा रिग्रेसन पढ्नु भएको छ भने यो गाह्रो कुरो होइन। सो कुनै क्वेसन छ भने मलाई च्याट बक्समा लेख्दै गर्दा हुन्छ। अब म क्यापिटलतिर जान्छु है त, क्यापिटलसँगको रिग्रेसन गर्छु अब। सो क्यापिटलसँगको रिग्रेसन गर्नको लागि रिग्रेसन होइन, अनि डिपेन्डेन्ट भेरिएबलको नाम प्रोडक्सन अन्डरस्कोर केजी अनि इन्डिपेन्डेन्ट भेरिएबलको नाम लेख्नु पर्यो। सो अब पहिला मैले के भने त, पहिला मैले के भने यो चाहिँ प्रोबेबिलिटी हेर्ने, फर्स्टमा प्रोबेबिलिटी हेर्ने, टी टेस्टको प्रोबेबिलिटी हेर्ने फर्स्टमा। सो प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि छैन अनि मात्रै कोफिसियन्टको इन्टरप्रिटेसन गर्ने हो। सो यो केसमा दुवैको प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो छ कि दुवैको, त्यसो भए हुनाले हामी दुवैलाई इन्टरप्रेट गर्न सक्छौँ। तर इकोनोमिक्समा कहिलेकाहीँ अब कन्स्ट्यान्ट टर्मलाई इन्टरप्रेट गर्न सेन्सेबल हुँदैन। सो पहिला यसलाई कसरी इन्टरप्रेट गर्ने भन्नेतिर लागौँ है त। सो यसलाई म y = a + bx भन्ने इक्वेसनको फर्ममा लेख्छु, अर्थात् यसरी भाषामै लेख्छु म। प्रोडक्सन इक्वल्स टु कन्स्ट्यान्ट टर्म कति छ त, कन्स्ट्यान्ट टर्म छ 7786 प्लस 0.016 अथवा 0.017 भनिदिउँ न, 0.017 टाइम्स क्यापिटल है। हामीहरूको इक्वेसन चाहिँ यस्तो खालको छ। अब यो इक्वेसनमा हामीले देख्यौँ कि दुईटैको प्रोबेबिलिटी 5% भन्दा सानो छ। त्यसो भएको हुनाले हामी दुईटैलाई इन्टरप्रेट गर्छौँ। अब दुईटैलाई इन्टरप्रेट गर्नु सेन्सिबल हुन्छ कि हुँदैन त्यो चाहिँ विचार गर्नुपर्छ। फर्स्टमा क्यापिटलको इन्टरप्रेट गरौँ है त। क्यापिटलको कोफिसियन्ट 0.017 छ। यसले के देखाउँछ त, इफ क्यापिटल इज इन्क्रिज्ड बाई, अब यहाँ के लेख्नुपर्छ होला त, ₹1 लेख्नुपर्छ होला, किनकि क्यापिटल रुपियाँमा नापिएको छ। अघि हामीले लेबरमा 1 युनिट भनेर लेख्यौँ किनकि लेबर मान्छेमा थियो, र 1 म्यान आवर भन्न सकिन्थ्यो अथवा 1 डे भन्न सकिन्थ्यो, जेमा नापिएको छ। यो क्यापिटल चाहिँ पैसामा नापिएको छ, रुपिजमा। त्यही भएर हामीले इफ क्यापिटल इज इन्क्रिज बाई ₹1 भनेर भन्यौँ। अनि आउटपुट कतिले बढ्छ त भन्दा आउटपुट इन्क्रिजेज बाई कति त भन्दा 0.017 केजी, किनकि उत्पादन केजीमा छ। सो युनिट एकदमै विचार गर्नुपर्छ है। सो 0.017लाई हामीले कसरी इन्टरप्रेट गऱ्यौँ त भन्दा क्यापिटल 1 युनिटले, क्यापिटल 1 रुपिजले वृद्धि गर्दाखेरि उत्पादन चाहिँ कतिले बढ्छ त भन्दा 17 ग्रामले बढ्छ, अर्थात् 0.017 केजीले बढ्छ। 0.017 केजी भनेको 17 ग्राम छ। सो यसरी हामीले क्यापिटलसँगको छुट्टै रिग्रेसन गऱ्यौँ र के देख्यौँ भने ₹1 लगानी गर्दाखेरि, ₹1 थप एक्स्ट्रा लगानी गर्दाखेरि उत्पादन जम्मा 17 ग्रामले बढ्दो रहेछ, जबकि एउटा मान्छे थप्दाखेरि चाहिँ उत्पादन 400 केजीले बढ्दो रहेछ। सो अब यो कोफिसियन्टहरू चाहिँ सही हुन् कि होइनन् भन्ने कुरा त तपाईँ हाम्रो स्याम्पल साइज कत्रो छ, कति चाहिँ साइन्टिफिक तरिकाले स्याम्पल ड्र गरिएको छ त्यसमा डिपेन्ड गर्छ। अहिलेको लागि यो एक्जाम्पल डेटा सेट भएको हुनाले लेबरको किन ठुलो आयो, क्यापिटलको किन सानो आयो भन्नेतिर हामी लाग्दैनौँ, किनकि यो जस्ट एक्जाम्पल डेटा सेट हो। हामीले फुल डेटा स्याम्पल लिएर गऱ्यो भने यसको रिजल्ट छुट्टै आउन सक्छ। जे भए पनि हामीले लेबरसँगको रिग्रेसन गऱ्यौँ, क्यापिटलसँगको रिग्रेसन गऱ्यौँ र त्यसको आन्सरलाई कसरी व्याख्या गर्ने भन्ने सन्दर्भमा पहिला प्रोबेबिलिटी हेर्ने, प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो छ भने अनि मात्रै व्याख्या गर्ने भनेर भन्यौँ।
अब यो 7786 लाई इन्टरप्रेट गर्न मिल्छ कि मिल्दैन त भन्दा यसलाई हामी इन्टरप्रेट गर्दाखेरि कहिलेकाहीँ सेन्स चाहिँ बिग्रिन्छ। जस्तो यसलाई कसरी इन्टरप्रेट गर्ने हो त भन्दा क्यापिटल 0 भएको बेला उत्पादन कति हुन्छ है, त्यसको यसको इन्टरप्रिटेसन चाहिँ हो के त भन्दा क्यापिटल 0 भयो भने प्रोडक्सन कति हुन्छ। सो क्यापिटलै युज नगरेर प्रोडक्सन हुन सम्भव छ कि छैन, यदि सम्भव छ भने व्याख्या गर्न सम्भव हो। यहाँ क्यापिटल नै युज गरेन भने उत्पादन 7786 किलो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ, किनकि हामीहरूको लेबरले मात्रै उत्पादन गर्न सक्दैन। तपाईँले चाहिँ प्रोडक्सन फङ्सनमा के भनेर पढ्नुहुन्छ भने बोथ लेबर एन्ड क्यापिटल आर इन्डिस्पेन्सेबल, दुइटै चाहिन्छ भनेर पढ्नुहुन्छ। त्यसो भएको हुनाले यो केसमा चाहिँ यो 7786 को व्याख्या गर्न मिलेन। व्याख्या गर्न मिलेको भए कसरी गर्थ्यौँ त हामी, यो क्यापिटल 0 भएको बेला कति उत्पादन हुन्छ भन्ने हिसाबले हामी व्याख्या गर्थ्यौँ। क्यापिटल 0 भएको बेला कति उत्पादन हुन्छ। अघिको केसमा पनि उत्पादन चाहिँ यदि इन्टरप्रेट गर्न मिलेको भए यहाँ पनि ननसेन्स हुन्थ्यो। लेबर 0 भयो भने उत्पादन यति हुन्छ भनेर, त्यो पनि ननसेन्स हुन्थ्यो। अहिले पनि ननसेन्स छ, त्यही भएर कन्स्ट्यान्टलाई हामी व्याख्या गर्दैनौँ, खालि यसलाई मात्रै व्याख्या गर्छौँ। यसलाई व्याख्या गर्ने तरिका भनियो, इफ क्यापिटल इन्क्रिजेस बाई 1 रुपिस आउटपुट इन्क्रिजेस बाई 0.017 kg। अब यसमा आर स्क्वायरको भ्यालु कति छ हेरौँ। आर स्क्वायरको भ्यालु 3575 छ। आर स्क्वायरको भ्यालुको व्याख्या कसरी गर्नु पर्यो त भन्दा आर स्क्वायर इज 35.75%, which shows that capital explains, अब भाषा फरक लेखेँ त मैले, capital explains 35.75% variation in output and the rest is due to other factors। व्याख्या कसरी गरियो त भन्दा उत्पादनमा आएको टोटल परिवर्तन मध्ये 35-36% परिवर्तन चाहिँ क्यापिटलको कारणले गर्दाखेरि हो। उत्पादनमा भएको वृद्धि मध्ये 35-36% चाहिँ क्यापिटलको कारणले गर्दाखेरि हो, बाँकी चाहिँ अन्य कारण हो। अन्य कारण भनेको हामीले यहाँ इन्क्लुड गरेका छैनौँ। जस्तो हामीले यहाँ लेबर इन्क्लुड गरेका छैनौँ, हामीले टेक्नोलोजी इन्क्लुड गरेका छैनौँ, हामीले चाहिँ उसले कुन क्वालिटीको सिड लगाएको त्यो इन्क्लुड गरेका छैनौँ। सो त्यस्तो भेरिएबलले डिपेन्ड गर्छ जुन चाहिँ क्यापिटलले एक्सप्लेन गर्ने बाहेककोमा पर्छ, अथवा 36% बाहेकको उत्पादन चाहिँ अरू चिजले एक्सप्लेन गर्छ भनेर हामीहरू भन्छौँ। सो यसरी लेबरसँग हामीले छुट्टै रिग्रेसन गऱ्यौँ, क्यापिटलसँग छुट्टै रिग्रेसन गऱ्यौँ। ल, एकजना सरले हाम्रो यहाँ एउटा क्वेसन सोध्नु भएको छ, एडजस्टेड आर स्क्वायरको इन्टरप्रिटेसन इम्पोर्टेन्ट छ कि छैन भनेर। आर स्क्वायर र एडजस्टेड आर स्क्वायर फेरि एकचोटि रिपिट गरिदिनु होला। सो यसमा चाहिँ 2-3वटा क्वेसनहरू सोध्नु भएको रहेछ। एउटा क्वेसन चाहिँ हामीहरूको रिग्रेसन कोफिसियन्ट र इलास्टिसिटी एउटै हो कि होइन भनेर सोध्नु भएको छ होइन। रिग्रेसन कोफिसियन्ट र इलास्टिसिटी चाहिँ अब सेम भन्ने कि फरक भन्ने, अब यो कतिखेर चाहिँ सेम हुन्छ। रिग्रेसन कोफिसियन्टलाई हामीहरू जुनसुकै रिग्रेसनमा पनि नाम दिन सक्छौँ। जुनसुकै रिग्रेसनमा पनि रिग्रेसन कोफिसियन्ट हुन्छ, जुनसुकै रिग्रेसनमा। सो यो चाहिँ के हुन्छ त, हामीहरू अलवेज चाहिँ रिग्रेसन फङ्सन इस्टिमेट गरिसकेपछि त्यसको भ्यालुजहरूलाई चाहिँ रिग्रेसन कोफिसियन्ट भनेर भन्छौँ। सो अलवेज देयर, रिग्रेसनमा जहिले पनि हुन्छ। तर इलास्टिसिटी चाहिँ एउटा मात्रै रिग्रेसनमा हुन्छ, त्यो चाहिँ लग फर्ममा भएको रिग्रेसनमा मात्रै हुन्छ इलास्टिसिटी। सो यसलाई कसरी बुझ्नु पर्यो त भन्दा यदि हामीले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलमा लग लिएछौँ भने, अहिले हामी त्यस्तो गर्छौँ, लग लिएछौँ भने त्यतिखेर कोफिसियन्टलाई इलास्टिसिटी भनेर भनिन्छ। त्यो रिग्रेसन कोफिसियन्ट नै हो हुन त, त्यसको नाम रिग्रेसन कोफिसियन्ट नै हो, तर त्यसलाई छुट्टै नाम पनि दिन सकिन्छ इलास्टिसिटी। सो त्यो क्वेसनको सिम्पल आन्सर चाहिँ के हो भने जहिले पनि हामी रिग्रेसन कोफिसियन्ट भनेरै भन्छौँ, तर जतिखेर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलमा लग लगाइन्छ, लग लगाइएको बेला चाहिँ रिग्रेसन कोफिसियन्टलाई नै इलास्टिसिटी भन्ने नाम पनि दिन्छौँ। त्यो अहिले हामीहरू हेर्छौँ। सो अर्को चाहिँ अब आर स्क्वायरको भ्यालु र एडजस्टेड आर स्क्वायरको भ्यालुमा के फरक हुन्छ र कतिखेर चाहिँ दुइटै इन्टरप्रेट गर्नुपर्छ
भन्ने क्वेसनमा चाहिँ अहिले हामी धेरै डिटेलमा त पस्दैनौँ, तर सिम्पली चाहिँ के बुझिराख्नुहोस् भने आर स्क्वायरले चाहिँ हाम्रो के देखाउँछ त? आर स्क्वायरले हामीलाई के देखाउँछ त भन्दा जस्तो हामीले लिएको हामीले छानेको इन्डिपेन्डेन्ट भेरिएबलको एक्सप्लेनेटरी पावर कतिको छ भन्ने कुरा देखाउँछ। जस्तो भनौँ न, तपाईँले चाहिँ इन्कम चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो कि एजुकेसन भन्ने चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। सो हाम्रो अब इन्कममा भएको वृद्धिमध्ये कति चाहिँ एजुकेसनको कारणले गर्दाखेरि हो। आर स्क्वायरको भ्यालु सपोज चाहिँ 0.15 मात्रै आयो भने यसले के बुझाउँछ त भन्दा हामीले इन्कमलाई एक्सप्लेन गर्ने फ्याक्टर्सहरू खासै छान्न सकेका रहन्छौँ। एजुकेसनले खासै डिटरमाइन गर्दो रहेनछ इन्कमलाई है। सो इन्कम र एजुकेसनको मात्रै हामीले रिग्रेसन रन गऱ्यौँ भने आर स्क्वायर सानो आउन सक्छ। यसले के देखाउँछ त भन्दा इन्कमलाई एक्सप्लेन गर्ने फ्याक्टर्सहरू हामीले छान्न सकेको रहन्छ। एजुकेसनले त जम्मा 15% मात्रै व्याख्या गर्दो रहेछ है। अब हामीले त्यसपछि अर्को रिग्रेसन रन गऱ्यौँ। त्यसपछि अर्को रिग्रेसन रन गर्दाखेरि के भयो त भन्दा इन्कम, एजुकेसन, जेन्डर पनि थाप्यौँ हामीले। सो नेपालमा त जेन्डर फरक हुने बित्तिकै वेज रेट फरक पर्छ। सो जेन्डर पनि थप्यौँ भने अब सपोज यसको चाहिँ 45% पुग्यो। अब यसले के देखाउँछ त भन्दा एजुकेसन मात्रैले चाहिँ इन्कममा भएको चेन्जमध्ये 15% चेन्ज मात्रै कन्ट्रिब्युट गर्न सक्थ्यो भने इन्कम र जेन्डरले दुवैले मिलेर के गर्छन् त इन्कममा भएको चेन्जमध्ये 45% चेन्जको एक्सप्लेन गर्न सक्छन्, अथवा इन्कममा भएको वृद्धिमध्ये 45% वृद्धि चाहिँ एजुकेसन वा जेन्डरको कारणले वा एजुकेसन र जेन्डरको कारणले गर्दाखेरि हो भनेर हामीहरू यसरी भन्न सक्ने भयो। सो यसको व्याख्या के हुने भयो त भन्दा इन्कममा भएको वृद्धिमध्ये 45% वृद्धि चाहिँ एजुकेसन र जेन्डरको कारणले गर्दाखेरि हो। सो अब त्यसपछि हामीले अझै अर्को भेरिएबल एड गऱ्यौँ अघि, इन्कम, एजुकेसन, जेन्डर, एक्सपिरियन्स भन्ने हामीले सो नेपालको केसमा के हुन्छ त जति बढी एक्सपिरियन्स हुँदै भयो त्यति ग्रेड बढ्दै जान्छ। प्राइभेटमा पनि छ त्यो, पब्लिकमा पनि छ, सरकारीमा पनि छ। सो एक्सपिरियन्सले पनि तपाईँको तलबलाई निर्धारण गर्छ एक्सपिरियन्सले। सो एक्सपिरियन्स राख्दाखेरि सपोज यो 65 पुग्यो है। अब यसको व्याख्या के हुने भयो त भन्दा इन्कममा हुने वृद्धिमध्ये 65% वृद्धि चाहिँ एजुकेसन, जेन्डर र एक्सपिरियन्सको कारणले गर्दाखेरि हो। बाँकी 35% चाहिँ अन्य कारणले गर्दाखेरि हो। सो अब यो आर स्क्वायरको भ्यालुलाई जति बढी बनाउन सक्यो नि हाम्रो एक्सप्लेनेटरी पावर त्यति नै बढी हुन्छ। सपोज हामीले फेरि अर्को थप्यौँ, अर्को चाहिँ हामीले के थप्यौँ त भन्दा एजुकेसन, जेन्डर, एक्सपिरियन्स, त्यसपछि चाहिँ हामीले रुरल अर्बन एरिया कहाँ चाहिँ बस्छ, कहाँ काम गर्छ भनेर थप्यौँ है। सो रुरल अर्बन एरियामा पनि वेजको डिफरेन्सेसहरू छ। सो यस्तो बेला सपोज मानौँ कि यो 95% पुग्यो। सो अब यो चारवटा मोडेलमध्ये तपाईँले कुन मोडेल चाहिँ सेलेक्ट गर्नुहुन्छ होला त भन्दा जहाँ चाहिँ तपाईँको एक्सप्लेनेटरी पावर बढी छ त्यो चाहिँ रिग्रेसन तपाईँले सेलेक्ट गर्नुहुन्छ, अर्थात् लास्ट रिग्रेसन चाहिँ सेलेक्ट गर्नुहुन्छ। सो यसरी हामीले इन्डिपेन्डेन्ट भेरिएबल एउटा मात्रै राख्यौँ भने आर स्क्वायर लो आउँछ, किनकि इन्कम एजुकेसनमा मात्रै डिपेन्ड गर्दैन, अरू चिजमा पनि डिपेन्ड गर्छ। एजुकेसनले थोरै मात्र एक्सप्लेन गर्न सक्छ। इन्डिपेन्डेन्ट भेरिएबल थप्दै जाँदाखेरि एक्सप्लेनेटरी पावर बढ्दै जान्छ। अब एक्सप्लेनेटरी पावर सबैभन्दा बढी 1 हुने हो, म्याक्सिमम भ्यालु चाहिँ 1 हो, अथवा 100% एक्सप्लेन हुने हो। अब मान्छेले के गर्छन् त भन्दा आर स्क्वायरको भ्यालु यसरी वृद्धि गर्दाखेरि मोडलको एक्सप्लेनेटरी पावर बढ्छ भन्ने उद्देश्यको लागि यहाँ कहिलेकाहीँ नचाहिने भेरिएबलहरू पनि थप्छन्। जस्तो मैले अब आर स्क्वायर 95 आयो, म यसलाई 99 पुर्याउँछु भन्नको लागि अब सपोज मैले इरेलेभेन्ट भेरिएबल थपिदिन्छु। इरेलेभेन्ट भेरिएबल चाहिँ मेरो के हुनसक्छ त भन्दा जस्तो अब म रिलिजन भन्ने भेरिएबल थप्छु, है। रिलिजन भन्ने भेरिएबल थप्ने बित्तिकै मेरो आर स्क्वायर कन्फर्म बढ्छ। अब यो किन कन्फर्म बढ्छ म कुनै दिन भनौँला। कन्फर्म बढ्छ, सपोज 97, 98% भयो। अर्को भेरिएबल थपियो फेरि आर स्क्वायर बढ्छ। अब मान्छेले यसरी आर स्क्वायर बढाउनको लागि चाहिँ यसरी इरिलेभेन्ट खालको यो रिलिजन भन्ने चाहिँ इरिलेभेन्ट हुनसक्छ इन्कमको लागि, इरिलेभेन्ट खालको भेरिएबलहरू थप्छन् भन्नको लागि आर स्क्वायरको साथसाथै सफ्टवेयरले अर्को मेजर पनि निकाल्छ, आर बार स्क्वायर्ड भन्ने। सो आर बार स्क्वायरको काम के हो, यसको फङ्सन के हो भने
यसरी जुन आर स्क्वायर बढाउनको लागि मान्छेहरूले इरेलेभेन्ट भेरिएबल थप्दै जान्छ नि, यो जति जति भेरिएबल थप्यो त्यति चाहिँ पेनलाइज गर्छ। सो आर बार स्क्वायरको भ्यालु झन्झन घट्दै जान्छ। आर स्क्वायरको भ्यालु चाहिँ बढ्छ तर आर बार स्क्वायरको भ्यालु चाहिँ घटेर जान्छ। सो यदि इरेलेभेन्ट भेरिएबल थपेर रिसर्चरले आफ्नो आर स्क्वायरलाई म्याक्सिमाइज गर्ने गेम खेल्न चाहन्छ भने त्यतिखेर आर बार स्क्वायर चाहिँ घटेर जान्छ। सो आर बार स्क्वायरले चाहिँ पेनलाइज गर्छ। सो यसरी रिसर्चरलाई इरेलेभेन्ट भेरिएबल थप्नबाट डिस्करेज गर्नको लागि आर बार स्क्वायरको भ्यालु निकालिन्छ। जस्तो अघिको इक्जाम्पलमा हामीले हेऱ्यौँ भने आर स्क्वायरको भ्यालु चाहिँ 35.75% छ, एडजस्टेड आर स्क्वायरको भ्यालु 35.5% छ। सो थोरैले कम छ। अब भेरिएबल थप्दै जाँदाखेरि यो घट्दै जान्छ। सो यसरी हामीहरूले अब रिग्रेसनमा आर स्क्वायरको भ्यालु र आर बार स्क्वायरको भ्यालु मध्ये कुन चाहिँ हेर्ने, कुन चाहिँ इन्टरप्रेट गर्ने भन्दा त्यसको एउटा सिम्पल आन्सर चाहिँ के हो भने यदि स्याम्पल साइज लार्ज छ, स्याम्पल साइज 100 भन्दा बढी छ, 200 भन्दा बढी छ भने आर स्क्वायर र आर बार स्क्वायरको भ्यालु सेम हुन्छ। त्यस्तो बेलामा जुनसुकै भ्यालु रिपोर्ट गर्दा हुन्छ, आर स्क्वायर मात्रै रिपोर्ट गर्दा पनि हुन्छ, आर बार स्क्वायर रिपोर्ट गर्नु पर्दैन। तर स्याम्पल साइज चाहिँ 50 भन्दा सानो छ, 30, 20 छ स्याम्पल साइज भने त्यस्तो बेला चाहिँ हामीहरूको आर स्क्वायर र आर बार स्क्वायर फरक हुन्छन्। त्यस्तो बेला दुईटै भ्यालु रिपोर्ट गर्नुपर्छ। सो सिम्पल कुरा के त भन्दा स्याम्पल साइज ठुलो छ भने आर स्क्वायर र आर बार स्क्वायर मध्ये जुन रिपोर्ट गर्दा नि उही हुन्छ। त्यस्तो बेलामा हामी आर बार स्क्वायर हेर्दैनौँ। जस्तो यो केसमा पनि दुईटा मध्ये जुन रिपोर्ट गरिने हुन्छ दुईटै 35% आएको छ। अब इन्डिपेन्डेन्ट भेरिएबल थप्दै गयो भने चाहिँ यो फरक पर्न सक्छ। जस्तो म यहाँ तपाईँलाई थपेर देखाउँछु रिग्रेसन हैन, फ्रोड अंडरस्कोर केजी क्यापिटल क्यापिटल लेबर। सो मैले एउटा अर्को इन्डिपेन्डेन्ट भेरिएबल थपेँ हैन। अब आर स्क्वायरको भ्यालु कति हुन्छ हेरौँ है त। ल अब चाहिँ आर स्क्वायरको भ्यालु 68% पुग्यो, एडजस्टेड आर स्क्वायर 67% पुग्यो। अब म अझै थप्छु है त। अब म थप्छु जेन्डर भन्ने थप्छु, जेन्डर भन्ने म भेरिएबल थप्छु। अब के भयो त यो चाहिँ 68 67 मा छ है त। अझै म भेरिएबल थप्छु, एउटा जेन्डर भन्ने थप्छु, अर्को चाहिँ हाउस होल्ड साइज भन्ने थप्छु, अर्को चाहिँ म एज भन्ने थप्छु है। अब डाइभर्ज हुँदै गएको छ हेर्नुहोस्, यो 69 पुगिसक्यो, यो 67 मा मात्रै छ। यसरी इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु थप्दै गयो भने के हुन्छ त आर स्क्वायर चाहिँ बढ्छ, आर बार स्क्वायर चाहिँ घटेर जान सक्छ। सो यसरी यो रिसर्चरहरूलाई चाहिँ आर स्क्वायर बढाउनको लागि हामीलाई इरिलेभेन्ट भेरिएबल थप्नबाट डिस्करेज गर्नको लागि आर बार स्क्वायर रिपोर्ट हुन्छ। मैले अघि नै भने यो 100 भन्दा ठुलो स्याम्पल साइज छ भने खासै धेरै फरक पर्दैन, झन् 200 300 मा त केही पनि फरक पर्दैन। सो ठुलो स्याम्पलमा हामीले आर स्क्वायर मात्रै रिपोर्ट गर्दा हुन्छ भने सानो स्याम्पलमा चाहिँ यो दुईटै रिपोर्ट गर्दाखेरि राम्रो हुन्छ, खासै धेरै डिफरेन्स चाहिँ हुँदैन। अब अर्को एउटा क्वेसन चाहिँ के थियो भने एकैछिन है त कता पुगेछ। अर्को क्वेसन चाहिँ के थियो भने आर स्क्वायरको इन्टरप्रिटेसन, एडजस्टेड आर स्क्वायरको इन्टरप्रिटेसन इम्पोर्टेन्ट छ कि नै भनेर सोध्नु भएको छ एकजनाले। त्यो अब एडजस्टेड आर स्क्वायरको इन्टरप्रिटेसन सानो स्याम्पलमा चाहिँ इम्पोर्टेन्ट छ, इन्टरप्रिट गर्ने तरिका चाहिँ सेम त्यही हो। अब आर स्क्वायर र आर बार स्क्वायरले गर्ने काम चाहिँ के हो त भन्दा हाम्रो मोडलको एक्सप्लेनेटरी पावर चेक गर्ने हो। जस्तो यहाँ चाहिँ आर स्क्वायर 68% आउनुको अर्थ के हो त भन्दा हामीले यसलाई कसरी व्याख्या गर्नु पर्यो त भन्दा प्रोडक्सनमा हुने वृद्धि मध्ये 68% वृद्धि चाहिँ के को कारणले गर्दाखेरि हो त क्यापिटल, लेबर र जेन्डरको कारणले गर्दाखेरि हो। सो प्रोडक्सनमा हुने वृद्धि मध्ये 68% वृद्धि चाहिँ क्यापिटल, लेबर र जेन्डरको कारणले गर्दाखेरि हो, बाँकी 32% चाहिँ अन्य कारणले गर्दाखेरि हो भनेर व्याख्या गर्नु पर्यो। सो यहाँ चाहिँ कसरी व्याख्या गर्नु पर्यो त प्रोडक्सनमा हुने वृद्धि मध्ये 68% चाहिँ क्यापिटल र लेबरको कारणले मात्रै हो र बाँकी 32% अन्य कारणले हो भनेर हामीले व्याख्या गर्नु पर्यो। सो अर्को क्वेसन चाहिँ
अर्को क्वेसन चाहिँ एउटा चाहिँ यो अलि टेक्निकल क्वेसन छ हैन, म यो कुनै मौका परेको बेला गरौँला। भेरिएबल एड गर्दाखेरि आर स्क्वायर बढ्ने आर स्क्वायर चाहिँ बढ्ने, आर बार स्क्वायर चाहिँ नबढ्ने त्यस्तो कुनै मेकानिजम छ, त्यसको म्याथमेटिकल मेकानिजम हुन्छ हैन, म्याथमेटिकल मेकानिजम हुन्छ। त्यो म्याथमेटिकल मेकानिजम म कुनै बेला चाहिँ सेयर गरौँला। एडजस्टेड आर स्क्वायरले डिग्री अफ फ्रिडमलाई पनि कन्सिडर गर्छ। यो त आन्सर दिनुभयो हो। त्यो मैले अघि दिएको चाहिँ मैले इक्जाम्पल दिएको है तपाईँले, खालि यो त रियल होइन नि त डेटा, यो त रियल होइन होइन, मैले यहाँ खालि इक्जाम्पल मात्रै दिएको हो कि। जस यो थप्दाखेरि चाहिँ आर स्क्वायर बढ्छ, आर स्क्वायर बढ्यो भने त्यसको व्याख्या कसरी गर्ने भनेर एउटा हाइपोथेटिकल इक्जाम्पल दिएको हो, हाइपोथेटिकल इक्जाम्पल हो। अब यो डेटामा बढ्न पनि सक्छ, योभन्दा कमले पनि बढ्न सक्छ। जस यो 65% को व्याख्या कसरी गर्ने, 95% को व्याख्या कसरी गर्ने भन्ने सिकाउनको लागि मैले एउटा हाइपोथेटिकल इक्जाम्पल मात्रै दिएको हो। एकजना सरले चाहिँ एफ स्टेटको प्रोबेबिलिटी हेर्नुपर्छ कि नै भन्नुभएको छ। एफ स्टेटको प्रोबेबिलिटी चाहिँ मल्टिपल रिग्रेसनमा मात्रै हेर्ने हो। अहिले सिम्पल रिग्रेसनमा एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल भएको बेला एफ स्ट्याटको प्रोबेबिलिटी हेरिराख्नु पर्दैन। एफ स्ट्याट भन्नु र टी स्ट्याट भन्नु सेम हुन्छ सिम्पल रिग्रेसनमा चाहिँ, मल्टिपलमा चाहिँ हेर्नुपर्छ त्यो। जस्तो अहिले तपाईँले यहाँको यो एफ हेर्नु र टी हेर्नु भने सेम हो होइन, तर मल्टिपल रिग्रेसनमा टीको काम छुट्टै हुन्छ, एफको काम छुट्टै हुन्छ। त्यही भएर मल्टिपल रिग्रेसनमा चाहिँ हामी अनोभा टेस्ट पनि हेर्छौँ मल्टिपल रिग्रेसनमा एनोभा टेस्ट पनि हेर्छौँ, तर सिम्पल रिग्रेसनमा एनोभा टेस्टले केही पनि एक्स्ट्रा इन्फर्मेसन दिँदैन। त्यही भएर माथिको पार्टमा हामी आर स्क्वायरको भ्यालु मात्रै हेर्छौँ। ल अब चाहिँ दुईटा भेरिएबल भयो भने कसरी गर्ने भन्नेतिर जाऊँ है त। अनि हामी अनोभामा पनि आउँछौँ। अनि आर स्क्वायरको भ्यालु त बिस्तारै रिपिट भएरै जान्छ है। अब आर स्क्वायरको भ्यालु रिपिट भएर जान्छ एकदम सबैमा, रिग्रेसन छन्जेलसम्म आर स्क्वायर आउँदै गर्ने हो। अब हामीहरू चाहिँ दुईटा भेरिएबल भएको बेला कसरी रिग्रेसन इस्टिमेट गर्ने भन्नेतिर लाग्छौँ। रिग्रेसन होइन, अनि फर्स्टमा त डिपेन्डेन्ट भेरिएबलको नाम लेख्नु पऱ्यो। प्रोडक्सन अन्डरस्कोर केजी भन्ने हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। अनि लेबर पनि राख्छु मैले, अब क्यापिटल पनि राख्छु है त, लेबर पनि राख्छु क्यापिटल पनि राख्छु। अब दुईटा भेरिएबल छ। अब इन्टर गऱ्यो भने अघिको जस्तै तालिका आउँछ कि, अघिको जस्तै तालिका आउँछ, तर यहाँ लेबर र क्यापिटल दुईटा भेरिएबल छ। अब यसलाई इक्वेसनको फर्ममा कसरी लेख्न सकिन्छ त भन्दा, प्रोडक्सन अन्डरस्कोर केजी भनेको डिपेन्डेन्ट भेरिएबल हो, इक्वल्स टु अघिको सम्झिनुहोस् त ए भनेको -4313 आयो, प्लस B1 भनेको लेबरको कोफिसियन्ट हो 349.37 इन्टु लेबरलाई लेबरको कोफिसियन्टसँग गुणा गरेर लेख्ने, प्लस 0.090 अनि टाइम्स क्यापिटल। सो अबको इक्वेसन यस्तो हुने भयो। फेरि पनि मैले तपाईँलाई के रिमाइन्ड गराएँ भने, इन्टरप्रिटेसन गर्नुभन्दा अगाडि जहिले पनि प्रोबेबिलिटी हेर्नुपर्छ। सबैभन्दा पहिला प्रोबेबिलिटीमा आँखा जानुपर्छ। सो यहाँको प्रोबेबिलिटी कति छ त? लेबरको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, क्यापिटलको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, र कन्स्टेन्टको प्रोबेबिलिटी पनि 0.05 भन्दा सानो छ। सो यस्तो केसमा हामीहरू लेबरको कोफिसियन्ट पनि व्याख्या गर्छौँ, क्यापिटलको कोफिसियन्ट पनि व्याख्या गर्छौँ, र यदि सेन्सिबल भयो भने कन्स्ट्यान्ट टर्म पनि व्याख्या गर्छौँ। यदि सेन्सिबल भएन भने कन्स्ट्यान्ट टर्म गर्दैन। फर्स्टमा चाहिँ हामी लेबरको कोफिसियन्ट व्याख्या गरौँ। फर्स्टमा हामी लेबरको कोफिसियन्ट व्याख्या गरौँ। लेबरको कोफिसियन्ट कसरी व्याख्या गर्ने होला त भन्दा, लेबरको कोफिसियन्ट फर्स्टमा 1 नम्बरमा चाहिँ लेबरको कोफिसियन्टलाई कसरी व्याख्या गर्ने त भन्दा, if labor increases by 1 unit, लेबर मान्छेको सङ्ख्यामा छ त्यही भएर 1 युनिट भनेर लेख्यौँ। प्रोडक्सन इन्क्रिजेस बाई 349.37 kg। अब मल्टिपल रिग्रेसनमा यहाँ अर्को चिज लेख्नुपर्छ। त्यो अर्को चिज भनेको अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भन्ने है कि।
अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भनेको के होला त भन्दा क्यापिटल चाहिँ बढाएनौँ हामीले है, क्यापिटल चाहिँ बढाएनौँ, लेबर मात्रै बढायो भने यस्तो हुन्छ भन्न खोजेको। क्यापिटल पनि बढायो भने त उत्पादन अझै बढी बढ्न सक्छ, तर यदि सपोज हामीले क्यापिटलमा कुनै पनि चेन्ज ल्याएनौँ, क्यापिटलमा कुनै पनि चेन्ज ल्याएनौँ, लेबरमा मात्रै वृद्धि गऱ्यौँ भने उत्पादन चाहिँ 349 केजीले बढ्छ भनेर यसरी मल्टिपल रिग्रेसनमा यो अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भन्ने लेख्नुपर्छ। किनकि यहाँ क्यापिटल पनि बढाउन सकिन्छ, लेबर पनि बढाउन सकिन्छ। हाम्रो नम्बरले दिने भनेको के हो भने लेबर मात्रै बढाउँदाखेरि के हुन्छ भन्ने हो, क्यापिटल मात्रै बढाउँदाखेरि के हुन्छ भनेर आन्सर दिने हो। त्यही भएर यसको कोफिसिएन्ट व्याख्या गर्दाखेरि लेबर मात्रै बढाउँदाखेरि यस्तो हुन्छ, क्यापिटल मात्रै बढाउँदाखेरि यस्तो हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। अब क्यापिटलको पनि हेरौँ, क्यापिटलको छुट्टै हेर्नु पर्यो। क्यापिटलको चाहिँ 2 नम्बरमा लेख्छु। क्यापिटलको चाहिँ कसरी व्याख्या गर्नु त पर्यो त भन्दा इफ क्यापिटल is increased by ₹1, production increases by कति केजी छ त भन्दा यो क्वेसनमा हेरौँ, यो क्वेसनमा 0.09 केजी छ, 0.09 केजी। यहाँ पनि के लेख्नु पर्यो त अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट। यसरी हामीले यदि मल्टिपल रिग्रेसन हो, एउटाभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यस्तो केसमा हामी यहाँ अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भन्ने एक्स्ट्रा शब्द थप्छौँ, एक्स्ट्रा फ्रेज थप्छौँ भनौँ न। सो व्याख्या गर्ने तरिका सेम त्यही हो। कोफिसिएन्ट 349 भएको हुनाले हामीले के भन्यौँ भन्दा लेबर 1 युनिटले वृद्धि गर्दाखेरि उत्पादन 349 केजीले बढ्छ भनेर भन्यौँ। त्यस्तै क्यापिटलको कोफिसिएन्ट चाहिँ 0.09 भएको हुनाले क्यापिटल 1 रुपियाँले बढाउँदाखेरि उत्पादन चाहिँ 0.09 केजीले बढ्छ भनेर भन्यौँ। सो व्याख्या गर्ने तरिका सेम हो, खालि अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भन्नुको अर्थ के भन्दा क्यापिटल चेन्ज नगरेको अर्थात् क्यापिटललाई सेम राखेर लेबर मात्रै बढाउने हो भने यतिले बढ्छ, लेबर सेम राखेर क्यापिटल मात्रै बढाउने हो भने यतिले बढ्छ भनेर हाम्रो यसरी यसलाई पार्सियल कोफिसिएन्ट भनेर भनिन्छ, अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भनेर लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब हामी यसको आर स्क्वायरको भ्यालु कति छ त्यसमा हेरौँ है त। आर स्क्वायरको भ्यालु कति छ त भन्दा 68.52 छ है। अब आर स्क्वायरको भ्यालु व्याख्या गर्ने तरिका सेम त्यही हो, आर स्क्वायर इज 0.6852 which shows that labor and capital, अब दुईटैले एक्सप्लेन गर्छन् भन्नु पर्यो अब चाहिँ है। अघि हामीले लेबरले मात्रै भनिरहेको थियौँ, labor and capital explains 68.52% of the variation भनेको परिवर्तन हो in production, and the rest कति पर्सेन्ट बच्यो त भन्दा 31% जति बच्यो होला हैन, 31.48 बच्यो, कति बच्यो 31.48% इज ड्यू टु अदर फ्याक्टर्स। यहाँ हामीले लेखेको कुरा के हो भने टोटल उत्पादनमा भएको वृद्धि मध्ये 68% वृद्धि चाहिँ लेबर र क्यापिटल वृद्धि भएको कारणले गर्दाखेरि हो, बाँकी चाहिँ अन्य कारणले गर्दाखेरि हो। अन्य कारणमा के पर्न सक्छ त, पानी परेको नपरेको हुन सक्छ, टेक्नोलोजी कस्तो युज गरेको छ भन्ने हुन सक्छ। सो बाँकी चाहिँ अन्य कारणमा गयो। त्यसरी हामी आर स्क्वायरको व्याख्या पनि अघिकै तरिकाले गर्ने हो, लेबर क्यापिटलको कोफिसिएन्ट पनि अघिकै तरिकाले व्याख्या गर्ने हो। अब यसमा कुनै क्वेसन छ भने सोधौँ। अब यसमा कुनै क्वेसन छ भने म च्याट बक्समा राख्दै गर्दा हुन्छ हैन। अब
हामीहरू रिग्रेसनमा म यो एनोभा टेस्टमा म अझै जाँदिनँ, बिस्तारै जान्छौँ। अबदेखि हामीले सबै यही फर्मेटमा आन्सर देख्ने हो, यही फर्मेटले छलफल गर्ने हो होइन। त्यसो भएको हुनाले बिस्तारै म एड अफ गर्दै जान्छु। आज चाहिँ मैले यो कोफिसियन्टको व्याख्या कसरी गर्ने, आर स्क्वायरको भ्यालुहरू कसरी व्याख्या गर्ने, कहाँबाट हेर्ने भन्ने यति कुरो अहिलेसम्म सिकाएको छु। अब चाहिँ म एउटा एक्स्ट्रा एड गर्छु। एक्स्ट्रा त्यो भनेको चाहिँ अब सपोज हामीले के गर्यौँ त भन्दा हामीले डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ लग लगायौँ। अब यस्तो खालको रिग्रेसन चाहिँ हामी गर्छौँ कि अब डिपेन्डेन्ट भेरिएबलमा पनि लग लगाउँछौँ, इन्डिपेन्डेन्ट भेरिएबलमा पनि लग लगाउँछौँ। हाम्रो इक्वेसन यस्तो हुन्छ। अब लग प्रोडक्सन बराबर ए प्लस b1 भनेको कोफिसियन्ट हो, b1 टाइम्स लग लेबर प्लस b2 टाइम्स लग क्यापिटल है। अनि प्लस एरर टर्म पनि हुन्छ, तर यो आउटपुटमा चाहिँ एरर टर्म आउँदैन। सो अब योमा चाहिँ हाम्रो के गरेका छौँ त, सिम्पली प्रोडक्सनमा लग लगाएको हो है, लग लगाएको हो, लेबरमा पनि लग लगाएको हो र क्यापिटलमा पनि लग लगाएको। अब लग भने के हो त, लग भने के हो हामीहरू सबैलाई थाहा छ होला। लग जस्तो हामीले दुईवटा खालको लग पढ्थ्यौँ, एउटा कमन लग भन्ने, एउटा चाहिँ नेचुरल लग भन्ने। सो त्यो कसरी त्यसले काम गर्छ भन्ने कुरा हामी एक्सेलमा देखाउन सक्छौँ। एक्सेलमा देखाउन सक्छौँ लगले कसरी काम गर्छ भनेर। जस्तो सपोज मानौँ कि हामीहरूले हामीहरूले चाहिँ कमन लगको कुरा गऱ्यौँ है। कमन लगले जहिले पनि के गर्छ त भन्दा कुनै पनि नम्बरलाई 10 को बेसमा लाने काम गर्छ। जस्तो 100 भयो भने 100 भयो भने यसको लग कति हुन्छ त भन्दा लग 100 को भ्यालु जहिले पनि 2 हुन्छ यदि कमन लग लगाइएको हो भने। सो लग 100 भने 2 किन भएको होला त भन्दा यो भनेको चाहिँ कति हो त, 100 भनेको 10 को स्क्वायर हो। 100 भनेको 10 को स्क्वायर हो, 10 को स्क्वायर। सो 10 को स्क्वायर भएको हुनाले 100 को लग भ्यालु 2 हुन्छ। सो लग भनेको यो पावरमा भएको नम्बर मात्रै आन्सर आउँछ। त्यस्तै गरेर 1000 को लग कति होला त भन्दा 3 हुन्छ, किनकि यो भनेको 10 को पावर 3 हो, 10 को पावर 3। सो यसरी जस्तो अब 1 बिलियन को लग कति हुन्छ होला त, 1 2 3 4 5 6 7 8 9 9वटा अङ्क छ। अब यसको लग कति हुन्छ होला त, यो 10 को पावर 9 हो 10 को पावर 9 हो। त्यसो भएको हुनाले लग 1 बिलियन भनेको कति हुन्छ त, लग 1 बिलियन भनेको जम्मा 9 हुन्छ। लगले के काम गर्छ त भन्दा धेरै ठुलो ठुलो नम्बरहरूलाई यसरी खुम्च्याउने काम गर्छ, सानोमा झार्दिन्छ। सो यो कमन लग भन्ने जहिले पनि 10 बेसमा हुन्छ, 10 को पावरमा रेज हुन्छ र त्यो पावरमा रेज भएको नम्बर भनेकै लगको भ्यालु हो। अब चाहिँ हाम्रो नेचुरल लग नेचुरल लग सो नेचुरल लग चाहिँ हाम्रो नेचुरल एउटा कन्स्ट्यान्ट को बेसमा हुन्छ अथवा बेसमा हुन्छ, यसको भ्यालु 2.718 हुन्छ है। यहाँ 10 को पावर हुन्थ्यो भने यहाँ 2.718 को पावरमा हुन्छ है। अब 10 को लग कति हुन्छ त, 10 को लग कति हुन्छ त भन्दा 2.718 को पावर कति गर्दाखेरि 10 आउँछ। सो त्यो हामी ठ्याक्कै निकाल्न सक्दैनौँ, तर एक्सेलमा एउटा एलएन भन्ने फर्मुला हुन्छ, एलएन भनेर हामीले 10 गरिदियौँ भने आन्सर आउँछ, त्यो भनेको 2.30। यसको अर्थ के त भन्दा यदि हामीहरूले 2.718 अरे नम्बरमै लेख्छु, 2.718 को पावरमा 2.718 को पावरमा यदि हामीले 2.30 गरिदियौँ भने 10 आउँछ। हामी के राउन्डिङ एरर छ न त ठ्याक्कै 10 आउनुपर्छ। यसरी हामीहरू कमन लग लिए पनि नेचुरल लग लिए पनि, जस्तो 1 बिलियनको अथवा अब मैले कतिवटा नम्बर 0 टाइप गरेँ मलाई थाहा छैन, तर यसको लग भ्यालु लिने बित्तिकै यो एकदमै खुम्चिएर आउँछ, एकदम सानो नम्बर आउँछ, जम्मा 18 आयो। सो लगले यसरी खुम्च्याउने काम गर्छ, यदि मात्रै थाहा पाइराख्दा हुन्छ अहिलेको लागि। अब लग फर्ममा हामीले रिग्रेसन गर्नु पर्यो भने कसरी गर्ने त, सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त, एक्सेलमा लगाएको जस्तै
लग भ्यालुमा कन्भर्ट गर्नु पर्यो। यो तपाईँले एक्सेलमा पनि गर्न सक्नुहुन्छ। आउटपुट लेबर क्यापिटल एक्सेलमै पनि गर्न सक्नुहुन्छ हैन। अनि जुन डेटा हाम्रो एक्सेलमा डेटा छ त्यसैमा पनि गर्न सक्नुहुन्छ। जस्तो आउटपुट 100 120 यसरी बढिराखेको छ सपोज। अनि लेबरको भ्यालु 1 2 3 यस्तो छ। यो मैले खालि एक्सेलमा कसरी लग लाउने भनेर मात्रै सिकाउन खोज्दैछु। 25 50। सो क्यापिटलको भ्यालु पनि हामीसँग छ। अब हामीले यहाँ के निकाल्नु पर्यो त भन्दा लग आउटपुट निकाल्नु पर्यो। आउटपुटमा लग लाएर निकाल्नु पर्यो। त्यस्तै गरेर लग लेबरमा लग लाउनु पर्यो। लग क्यापिटल मैले चाहिँ भेरिएबलको नाम लेख्दाखेरि दुईटा अलग अलग शब्द लेख्नुहुन्न भनेको छु है, त्यही भएर म अन्डरस्कोरले जोडिराखेको छु। यहाँ के गर्नु पर्यो त लग लेख्ने एलएन अनि यो नम्बर छान्ने अनि इन्टर गरिदिने। सो यसरी हामीहरू एक्सेलमै पनि लगमा लान सक्छौँ हैन। एक्सेलमै पनि लगमा लान सक्छौँ अनि चाहिँ स्टेटामा डेटा इम्पोर्ट गर्न सक्छौँ एक्सेलमै लग भ्यालु क्रिएट गरेर। अथवा स्टाटामै पनि हामी नयाँ भेरिएबल क्रिएट गर्न सक्छौँ कि आउटपुटमा लग लगाइसकेपछि नयाँ भेरिएबल बनाइदिए भनेर हामी स्टाटालाई भन्न सक्छौँ। सो स्टाटामा यसरी लगमा कन्भर्ट गर्ने कमान्ड चाहिँ सिम्पली के हो त भन्दा हामीहरूको नयाँ भेरिएबल बनाउने लग लगाइसकेर। सो यसको लागि चाहिँ हामीले जेनेरेट नयाँ भेरिएबल गर्नुपर्छ। जेन भनेको जेनेरेट हो। सपोज नयाँ भेरिएबललाई हामी लग आउटपुट भनेर बनाऊँ है त। लग आउटपुट नयाँ भेरिएबललाई लग आउटपुट भनेर बनाऊँ। यो कसरी बनाउने त भन्दा एलओजी लग ब्र्याकेटमा पुरानो भेरिएबलको नाम लेख्ने प्रोडक्सन अन्डरस्कोर केजी। सो यो कमान्डले के गरिराखेको छ त भन्दा पुरानो भेरिएबलमा लग लाएर नयाँ भेरिएबल बनाइराखेको छ। नयाँ भेरिएबल भनेको लग आउटपुट भन्ने हो। सो यसलाई हामीले इन्टर गऱ्यौँ भने हाम्रो यहाँ तलपट्टि लिस्टमा लग आउटपुट भन्ने नयाँ भेरिएबल जेनेरेट हुन्छ। त्यो हामी डेटामा पनि देख्न सक्छौँ। डेटा ब्राउज गऱ्यो भने यता लास्टमा लग आउटपुट भन्ने नयाँ भेरिएबल बनेको छ है। अब त्यस्तै गरी हामी अर्को भेरिएबल बनाऊँ। अर्को भेरिएबल भनेको लग लेबर हो। लग लेबर इक्वल्स टु लग अफ लेबर है। लेबरको पनि लग लगाएर नयाँ भेरिएबल बनाउने। यहाँ मैले सुरुमा जेनेरेट हुन्छ जेनेरेट गर्ने भन्ने लेख्न छोडेछु। सो जेनेरेट लग लेबर भन्ने नयाँ भेरिएबल बनाऊ। कसरी बनाउने त भन्दा इक्वल्स टु लग अफ लेबरमा लग लगाउने अनि नयाँ भेरिएबल बनाउने भनेर भने। सो यसले नयाँ भेरिएबल जेनेरेट गर्छ। अब यहाँ लग लेबर अलरेडी डिफाइन भनेर भन्यो हैन। सो मैले पहिला नै बनाइसकेको रहेछु। म एकचोटि चाहिँ डिलिट गर्छु पुरानो भेरिएबललाई अनि फेरि त्यही कमान्ड रन गर्छु। सरी ड्रप लग LABOUR सरी OR छ। सो म फेरि त्यही कमान्ड चाहिँ यहाँ कपी गरेर पेस्ट गर्छु नयाँ भेरिएबल। त्यस्तै गरेर अब क्यापिटल पनि गरौँ है त। जेनेरेट लग क्यापिटल इक्वल्स टु लग अफ क्यापिटल। यसले चाहिँ क्यापिटलको लग लगाउँछ। सो यो पनि पहिला नै मैले बनाइसकेको रहेछु। ड्रप लग क्यापिटल डिलिट गरेँ मैले पहिलाको। फेरि यो नयाँ क्यापिटलमा लग भ्यालु लगाएर मैले नयाँ भेरिएबल बनाएँ। सो अब यो तीनवटा कमान्डहरू मैले चाहिँ च्याट बक्समा पेस्ट गर्छु र तपाईँ आफ्नो डेटामा चाहिँ यही कमान्ड कपी पेस्ट गरेर पनि नयाँ भेरिएबल जेनेरेट गर्न सक्नुहुन्छ। तेस्रो भनेको चाहिँ यो हो। सो यो आफै प्र्याक्टिस गर्दा पनि हुन्छ। मेरोबाट अहिले कपी पेस्ट गरेर लाँदा पनि हुन्छ। एउटा कपी गर्नु होला। यहाँ तीनवटा एकै ठाउँमा राखिदिएको छु मैले। तीनवटै सँगै हाल्यो भने चाहिँ चल्दैन। फेरि एउटा कपी गर्नु होला। सुरुमा एउटा जेनेरेट गर्ने कमान्ड, त्यसपछि अर्को जेनेरेट गर्ने, त्यसपछि अर्को जेनेरेट गर्ने। ल सो यहाँ चाहिँ हामीहरूले यहाँ एकजना हाम्रो नवराजजीले क्वेसन सोध्नुभयो होइन। यो चाहिँ एलओजी भनेर लेखियो, यो चाहिँ नेचुरल हो कि कमन हो भन्ने। सो स्टाटाले चाहिँ हामीहरूले एलओजी लग लेख्यो भने पनि त्यसले कमन लगै बुझ्छ।
जस्तो त्यो कसरी हामी थाहा पाउन सक्छौँ भन्दा यहाँ हेरौँ न डेटा, यहाँ डेटा हेर्दाखेरि थाहा हुन्छ। जस्तो हाम्रो प्रोडक्सन चाहिँ कति छ त 1000 को हाराहारीमा छ हैन, प्रोडक्सन 1000 छ। अघि हामीले 1000 को कमन लग कति हुन्छ भनेर भन्यौँ, अघि एक्सेलमा भन्यौँ नि त 1000 को कमन लग कति हुन्छ त 1000 को कमन लग भनेको यो त 10 को पावर 3 हो। यसको कमन लग एलओजी कमन लग भनेको 3 हुन्छ है। तर 1000 को नेचुरल लग कति हुन्छ त एलएन भन्दा यो त हामीले निकाल्नुपर्छ, एलएन गरेर यो निकाल्नुपर्छ। यसको नेचुरल लग चाहिँ 6.9 हुन्छ। अब हेरौँ है त त्यहाँ 3 छ कि 6.9 छ डेटामा है। यो 1070 को चाहिँ 1070 को लगमा 6.97 छ हैन। त्यही भएर हामीले स्टाटामा एलओजी लग लेखे पनि त्यसले चाहिँ नेचुरल लग भनेरै बुझ्छ। हामी गर्ने बेलामा नेचुरल लग गर्छौँ तर लेख्ने बेलामा एलओजी लग लेख्छौँ। त्यो स्टाटाको भाषा हो। स्टाटाको भाषामा एलओजी लग भनेको 2.71 को बेसमा हुने हो, अर्थात् यो भनेकै के हो त नेचुरल लग हो। यहाँ एलएन भन्ने कमान्ड हुँदैन। ल यसरी हामीले लेबर, क्यापिटल र आउटपुटमा लग लगाइसकेपछि अब हामीहरू यस्तो खालको रिग्रेसन रन गर्छौँ के, जस्तो रिग्रेसन हैन। अब लग आउटपुट, यी लग आउटपुट हामीले भेरिएबल चाहिँ जेनेरेट गरे हुनुपर्छ है, भेरिएबल बनाएको हुनुपर्छ, नत्र एलएन लेख्ने बित्तिकै रन हुने हैन। इब्युजमा चाहिँ रन हुन्छ त्यसरी। अब यसमा अहिले रन हुन्छ कि हुँदैन म तपाईँलाई गरेर देखाउँछु। एक किसिमले चाहिँ रन गर्न पनि सकिन्छ, अहिले हुन्छ कि हुँदैन हेरौँ। इब्युजमा चाहिँ सिधै रन हुन्छ, नयाँ भेरिएबल जेनेरेट गरिराख्नु पर्दैन। लग लेखेर ब्र्याकेटमा भेरिएबलको नाम लेख्ने बित्तिकै जेनेरेट हुन्छ, आउटपुट आउँछ। सो यसमा चाहिँ हामीले फर्स्टमा जेनेरेट गर्छौँ अनि चाहिँ गर्छौँ, डाइरेक्ट गर्दाखेरि हुन्छ हुँदैन। अहिले तपाईँले आफै ट्राई पनि गर्न सक्नुहुन्छ। लग आउटपुट अनि लग लेबर र लग क्यापिटल है। अब अघिको भन्दा चाहिँ हामीहरूको रिग्रेसन कोफिसियन्ट्सहरू फरक आउँछन्, अघिको जस्तो आउँदैनन् है। अब अघि एकजना साथीले क्वेसन उठाउनु भएको थियो नि, कतिखेर इलास्टिसिटी भन्ने कतिखेर कोफिसियन्ट भन्ने भन्दा यहाँ हामीले के गर्यौँ त लगमा लायौँ। सबैमा लग लगाइसकेपछि पनि यी के हुन् त यी कोफिसियन्ट नै हुन्, तर यी कोफिसियन्टलाई अब इलास्टिसिटी भनेर भनिन्छ। इलास्टिसिटी कतिखेर भनिन्छ त जतिखेर हामीहरू डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल लगमा लिन्छौँ, र कुनै एउटा भेरिएबल लगमा लिए पनि यसलाई इलास्टिसिटी भनिन्छ। त्यति एउटा मात्रै भेरिएबल अथवा दायाँपट्टिको मात्रै भेरिएबल लगमा छन् भने, बायाँपट्टिको मात्रै भेरिएबल लगमा छ भने पनि त्यतिखेर इलास्टिसिटी हुन्छ, तर सेमी इलास्टिसिटी भन्ने नाम हुन्छ हैन। जस अहिलेलाई हामी के बुझौँ भने सबै भेरिएबल लगमा छ भने चाहिँ यिनीहरू रिग्रेसन कोफिसियन्ट नै हुन्, तर यिनको नाम इलास्टिसिटी भन्ने हुन्छ। अब यसको इन्टरप्रिटेसनतिर जाउँ है त, अनि आज हामी कन्क्लुड गर्छौँ। सो इन्टरप्रिटेसन गर्नको लागि फेरि पनि यहाँ के नै हुन्छ त भन्दा हामीले सबैभन्दा पहिलो आँखा चाहिँ प्रोबेबिलिटीमा पुर्याउनुपर्छ। प्रोबेबिलिटीको भ्यालु चाहिँ 0.05 भन्दा सानो छ कि छैन फर्स्टमा हामीले त्यो हेर्नुपर्छ। त्यो हेरिसकेपछि हामीहरू यतापट्टिको कोफिसियन्टहरूलाई चाहिँ इन्टरप्रेट गर्छौँ। सो अबको इक्वेसन भनेको यस्तो छ। अबको इक्वेसन चाहिँ न्युमेरिकल फर्ममा राख्ने हो भने ए को मान हामीसँग छ 2.91 है कि। ए को मान हामीसँग 2.91 छ 2.91। B1 को मान चाहिँ 1.01 छ 1.01, र B2 को मान चाहिँ हाम्रो 0.25 छ 0.25। अनि आर स्क्वायरको भ्यालु अघिको जस्तै व्याख्या गर्ने हो। आर स्क्वायरको भ्यालु 0.68 छ, अघिको जस्तै व्याख्या हो सेम। सो अब यसको व्याख्या कसरी गर्छौँ त हामी, जो 1.01 को व्याख्या कसरी गर्छौँ। अब लग लगाएको छ भने यसको व्याख्या गर्ने तरिका अलिक फरक हुन्छ। अब यसरी व्याख्या गरिन्छ है त, यहाँ इफ लेबर increases अथवा is increased, sorry, if labor is increased by 1, अघि युनिट भन्ने थियो, अब के आउँछ त पर्सेन्ट आउँछ है। आउटपुट increases by 1.01%।
ए अदर थिङ्स रिमेनिङ द सेम है। अघिको भन्दा फरक के आयो त भन्दा एउटा यो पर्सेन्ट भन्यो, लेबर इज इन्क्रिज बाई 1 युनिट भनिराखेको थियौँ अघि। अब लेबर 1%ले बढाउँदाखेरि भनेर हामीले व्याख्या गर्न थाल्यौँ है। अर्को चाहिँ आउटपुट इन्क्रिजेस बाई 1.01%। यहाँ पनि पर्सेन्ट भन्न थाल्यौँ। सो लेबर 1%ले बढाउँदाखेरि आउटपुट कतिले बढ्छ, कति पर्सेन्टले बढ्छ भनेर व्याख्या गर्छौँ यस्तो केसमा। सो दुवै ठाउँमा पर्सेन्ट आउँछ, यहाँ दुवै ठाउँमा पर्सेन्ट। सो यो पर्सेन्ट किन लेखिन्छ भन्ने कुराको पछाडि म्याथमेटिकल लजिक छ, कुनै बेला फुर्सद भएको बेला म भन्छु। अहिले चाहिँ सिम्पली दुवैतिर लग छ भने तपाईँले इन्टरप्रिटेसन गर्दाखेरि लेबर 1%ले वृद्धि गर्दाखेरि आउटपुट यति पर्सेन्टले बढ्छ भनेर भन्नुपर्छ, अदर थिङ्स रिमेनिङ द सेम भन्नै पर्यो। त्यसपछि क्यापिटलको व्याख्या पनि सेम यस्तै हुन्छ है। क्यापिटलको व्याख्या चाहिँ हामीहरूको इफ क्यापिटल इज इन्क्रिज्ड बाई 1%, सरी यहाँ 1% हुनुपर्ने हो, यहाँ नम्बर लक भएर भएन छ 1%। इफ क्यापिटल इज इन्क्रिज बाई 1%, आउटपुट इन्क्रिजेस बाई 0.25%। output increases by 0.25%, other things remaining the same। सो यसरी हामीले लग फर्ममा चाहिँ यदि रिग्रेसन रन गरेका छौँ भने त्यतिखेर हामीले व्याख्या गर्दाखेरि लेबर 1%ले वृद्धि हुँदाखेरि आउटपुट 80%ले बढ्छ, क्यापिटल 1%ले वृद्धि हुँदाखेरि आउटपुट 80%ले बढ्छ भनेर व्याख्या गर्नुपर्ने हुन्छ। ल आजको लागि म यतिकैमा रोक्छु हैन।